ऋषि मित्र वरुणका अगस्त्य ऋषि र वरिष्ठ ऋषि नामक दुई जुम्ल्याहा छोरा थिए। ती दुई सन्तान मध्ये वशिष्ठका जेठा छोराको नाम शक्ति थियो। शक्तिका एकमात्र छोरा भए जसको नाम पराशर थियो। त्यस समयको भारतवर्ष र हालको नेपालको तनहुँको सदरमुकाम दमौलीको ब्यास क्षेत्रमा जन्मनु भएका ऋषि पराशर ईश्वरकृत ज्ञान वेदको पूर्ण विद्वान हुनुहुन्थ्यो। भविष्यको बारेको पूर्ण ज्ञान जान्नु भएको ऋषि पराशर एक दिन धिवर नामको एक मछुवारेकी छोरी अर्थात् मत्स्य गन्धाले चलाइरहेको डुङ्गामा प्रवेश गर्नुभयो। भविष्यको भारतवर्षको इतिहास ती नारीको काँधमा रहेको जान्नु भएको हुनाले ती नारीसँग पूरा भारतवर्षको इतिहास र भारतवर्षको पूरा जिम्मेवारी तिम्रो काँधमा रहेको भनेर पूर्ण ज्ञान ऋषि पराशरले उक्त निषाद कन्यासँग भन्नुभयो। ती कन्याको नाम सत्यवती थियो। सत्यवती निषाद दास राजकी पुत्री हुन्। ऋषि पराशरले सत्यवतीलाई आफ्नो जिम्मेवारी के हो र किन जन्म लिएको हो भन्ने बारेमा पूरा विवरण सहित सुनाउनु भयो। आफू दुईले विवाह नै नगरी सन्तान जन्माउन पर्ने भनेर पूरा इतिहास सुनाउनु भयो। तर आफू अक्षय योनि भएको हुनाले यो सम्भव नभएको भनी ऋषि पराशरको प्रस्तावलाई सत्यवतीले अस्वीकार गर्नुभयो। ऋषि पराशरले सत्यवतीलाई सुनाएको पछि हुने भारतवर्षको इतिहासमा विश्वास भएन। तैपनि ऋषि झुटो नबोल्ने भएको हुनाले सत्य पनि हुन सक्छ भन्ने बुझेर भारतवर्षको इतिहासलाई ध्यान दिँदै सत्यवतीले आफूले सन्तान जन्माउने तर पहिले आफ्नो शर्त स्वीकार गर्न ऋषि पराशरसँग विनम्र अनुरोध गर्दै सत्यवतीले ऋषिको सामु 3वटा शर्त राख्नुभयो। सत्यवतीले ती 3 प्रस्ताव ऋषिको भनाई झुटो हो या सत्य हो बुझ्नको लागि गर्नुभएको थियो। यदि ऋषिको भनाई सत्य भए आफूले राखेको 3 शर्त पूरा हुने, यदि ऋषिको भनाई झुटो भए शर्त पूरा नहुने कुरामा सत्यवती पूर्ण विश्वास भएर यो शर्त राख्नु भएको थियो। डुङ्गामा यो कार्य हुने तर आफू र ऋषि पराशर बीच जो कार्य हुन्छ त्यो कार्य आफू दुई बाहेक अन्य कुनै पनि प्राणी लगायत कसैले पनि देख्न र थाहा हुन नहुने। यो शर्त स्वीकार गर्दै ऋषि पराशरले तुरन्त उक्त डुङ्गामा एक कृत्रिम धुवाको आवरण तयार गर्नुभयो। 2. सन्तान जन्मेपछि आफ्नो कौमार्यता कुनै पनि हालतमा भङ्ग नहुने। तर ऋषिले सत्यवती आमा बनेपछि उनको शरीरको बनावट र उनको कौमार्यावस्थालाई कुनै फरक नपर्ने विधि तन्त्र मन्त्र साधना एवं आयुर्वेद मार्फत शरीर कुमारी तथा अक्षय योनि नारी नै बन्ने विधिको सम्पूर्ण ज्ञान सत्यवतीलाई प्रदान गर्नुभयो। 3. म मछुवारेकी छोरी हुनाले दैनिक माछा मार्ने मेरो पेशा भएको हुनाले मेरो शरीरबाट माछाको जस्तो गन्ध आउँछ। त्यस गन्धलाई पहिले नै हटाई र सुगन्धित बनाइदिनु भनेर सत्यवतीले 3 शर्त राखिन्। पराशर ऋषि आयुर्वेदको ज्ञाता हुनाले र आयुर्वेदको ज्ञानको विधि अनुसार सत्यवतीको शरीरलाई आउने माछाको जस्तो गन्धलाई तत्काल हटाइदिनु भयो। ऋषि पराशरले सत्यवतीको सबै शर्त तत्काल पूरा गर्नुभयो। यसरी सत्यवतीको 3वटा शर्त नै तत्काल पूरा भएपछि सत्यवतीलाई ऋषि पराशरको भनाइमा पूरा विश्वास भयो कि उनको काँधमा भारतवर्षको पूरा इतिहास रहेको छ भन्ने। आफ्नो सम्पूर्ण शर्त पूरा भएपछि सत्यवतीलाई आफ्नो काँधमा भारतवर्षको इतिहास रहेको ज्ञान बोध भयो। आफू एक जिम्मेवार नारी भएको ज्ञान बोध भएपछि डुङ्गामा नै ऋषि पराशर र सत्यवती बीचको शब्द दृष्टि स्पर्शको नियोग भयो। नियोगको परिणाम स्वरूप केही समय पश्चात नदीको किनारमै सत्यवतीले एक पुत्रको जन्म दिनुभयो। सत्यवतीले आफ्नो पुत्रको नाम कृष्ण द्वैपायन राख्नुभयो। वंशानुगत गुण तथा आफ्नो ध्यान योग र स्मरण क्षमताद्वारा श्रुति परम्परामा रहेको ईश्वरकृत ज्ञान वेदको ज्ञानलाई कृष्ण द्वैपायनले सम्पूर्ण मनुष्यको कल्याणको लागि भनेर ईश्वरद्वारा दिइएको र श्रुतिमा रहेको वेद ज्ञानलाई श्रुतिबाट स्मृति बनाउनु भयो। श्रुतिमा रहेको ईश्वरकृत ज्ञान वेदलाई ज्ञान कर्म भक्ति तथा उपासना र विज्ञान गरेर 4 विधामा मनुष्यले सरल रूपमा बुझ्ने तरिकाले स्मृति बनाउनु भएको हुनाले साथै चारै वेदको अनुपम ज्ञानलाई आरपार हुने गरी जान्नु भएकैले अर्थात् कुनै पनि विषय पदार्थलाई आरपार गरी विभाजन गर्ने रेखालाई व्यास भनिने हुनाले उहाँलाई वेद व्यासका नामले पुकार्न सुरु गरियो। किनभने चारै वेदको अध्ययन वेदव्यासका पिता ऋषि पराशरले पनि आफ्नो जीवनकालमा गर्नुहुन्थ्यो भन्ने कुराको महाभारतमै प्रमाण भएकोले श्रीकृष्ण द्वैपायनलाई चारै वेदका कर्ता भन्न मिल्दैन। उनै पराशर र सत्यवतीको छोरालाई अहिले हामीले महर्षि वेदव्यासका नामले पुकार गरेका हुन्छौँ। महाभारत कालखण्डमा 3 पात्र धृतराष्ट्र पाण्डु र विदुर पनि महर्षि वेदव्यास नै
नियोग पुत्र हुन्। धृतराष्ट्र पनि जब निसन्तान भए तब वेदव्यासको आयुर्वेदको ज्ञान अनुसार र महर्षि वेदव्यासको कृपाले धृतराष्ट्रका पनि 100 पुत्र र 1 पुत्रीको जन्म भएको हो। यो आयुर्वेदको विधि अनुसार र एक पुरुष र एक नारीबाट 101 सन्तान जन्मनु सम्भव भएको हो। कुनै पनि पुरुष र नारीको सम्पर्क एक पटकको यौन सम्पर्कबाट या एक नारीले एक जन्ममा नै 101 सन्तान जन्मेको भने होइन। कल्पको आदिदेखि द्वापर युगसम्म, द्वापर युगदेखि महाभारत कालखण्ड सुरु हुनुभन्दा धेरै पहिलेसम्म संसारको उत्कृष्ट भूमिलाई आर्यवर्त भनिन्थ्यो। यही आर्यवर्तलाई दुष्यन्त पुत्र भरतले आफ्नो देश आर्यवर्तको सीमालाई विस्तार गरी पुरा विश्वमा नै विजय प्राप्त गरी आफ्नो देश आर्यवर्तको सीमालाई विस्तार गरेको हुनाले दुष्यन्त पुत्र भरतको नामबाट नै आर्यवर्तलाई भारतवर्ष भन्न सुरु गरियो। दुष्यन्त पुत्र भरतका 9 पुत्र थिए, तर ती 9 पुत्र कसैकोमा पनि भारतवर्षको लागि राजा हुने र राजकाज चलाउनको लागि ज्ञानमा निपुण, कार्यमा कुशलता र सक्षम न्याय गर्नमा योग्य पुत्र नदेखेपछि दुष्यन्त पुत्र भरतले चन्द्रवंशी सन्तान भारद्वाज पुत्र भूमन्युलाई भारतवर्षको राजकुमार घोषणा गर्नुभयो। यही घोषणासँगै सृष्टि विधानमा भएको तर राजकाजमा नै लागू हुने गरी पहिलो पटक सन्तान पुत्र भरतले मनुष्य जन्मको महान हुँदैन, कर्मले महान हुन्छ, कर्म प्रधान समाजको निर्माण गर्दै भारतवर्षमा आफ्नो सन्तान राजकाजको लागि सक्षम नभएको भन्दै भारद्वाज पुत्र भूमन्युलाई आर्यवर्तको राजकुमार भएको घोषणा गर्दै आफ्नो राजकाजको उत्तराधिकारी घोषणा गरेर पहिलो पटक उत्कृष्ट प्रजातन्त्रको बीजारोपण सुरु गर्नुभएको थियो। सृष्टिमा पहिलो पटक प्रजातन्त्रको बीजारोपण गर्न पहिलो राजा चन्द्रवंशी राजा दुष्यन्त पुत्र भरत हुनुहुन्छ। चन्द्रवंशी राजा भरतको मृत्युपछि आफ्नो कर्म अनुसार चन्द्रवंशी सन्तति भूमन्यु भारतवर्षको राजा हुनुभयो। चन्द्रवंशी राजा दुष्यन्तको भूमन्युको कुलको सन्तति शान्तनुसम्म भारतवर्षको शासन व्यवस्था उत्कृष्ट र प्रजातन्त्रको विधि अनुरूप विधिको विधान तथा मनोविधान अनुसार उत्कृष्ट रूपले चलिरहेको थियो। राजा शान्तनुको मृत्युपछि भारतवर्षमा केही राजाहरूको आफ्नो आकांक्षा, लालच र राजकाजको कुनै जिम्मेवार व्यक्तिको प्रतिज्ञाको कारण केही वर्षभित्रमा पहिलो पटक कर्म प्रदान भएर प्रजातन्त्रको बीजारोपण भएर भारतवर्ष कसैको प्रतिज्ञा र कसैको लालचको कारण बिस्तारै बिस्तारै भारतवर्ष पतनको बाटोमा अग्रसर भयो। चन्द्रवंशी राजा भरतको कुलमा चन्द्रवंशी राजा भूमन्युको सन्तति शान्तनुसम्म भारतवर्षको राजकाज राम्रैसँग चल्यो। राजा शान्तनुले गङ्गासँग बिहे गर्नुभयो। शान्तनु र गङ्गाबाट जम्मा 8 पुत्र भए। 8 पुत्रमा 1 पुत्र मात्र जीवित भयो भने 7औं पुत्र नदीमा नै समाहित हुन पुगे। आफ्नो 8औं पुत्रलाई लिएर गङ्गा ब्रह्मलोक जानुभयो। ब्रह्मलोकमा गङ्गाले आफ्नो छोराको नामाकरण गर्दै आफ्नो छोरालाई सम्पूर्ण वेद ज्ञान, राजनीतिको ज्ञान, युद्ध कला तथा युद्ध कौशलमा निपुण तथा सम्पूर्ण कार्य सम्पन्न बनाउन राजा शान्तनुलाई फर्काउनु भयो। गङ्गाले आफ्नो छोरालाई राजा शान्तनुलाई सुम्पेर ब्रह्मलोक फर्किनु भयो। शान्तनु र गङ्गाको एकमात्र जीवित पुत्रको नाम देवव्रत थियो। नारी बिना पुरुष अधुरो तथा अपाङ्ग हुन्छ। गङ्गासँगको बिछोडपछि राजा शान्तनुले एक्लो महसुस गर्नुभयो। राज खानदानी कार्य अनुसार राजा शान्तनु शिकार गर्न जाँदा नदीमा डुङ्गा चलाउने एक नारीसँग उहाँको भेट भयो। ती नारी मछुवारे दास राजाकी पुत्र मत्स्यगन्धा सत्यवती थिइन्। सत्यवतीको रूप र सौन्दर्य देखेर मोहित भएका हस्तिनापुर नरेश राजा शान्तनु सत्यवतीसँग बिहे गर्न तयार हुनुभयो। तर सत्यवतीले आफ्नो पिता दासराजसँग कुरा गर्नको लागि अनुरोध गर्नुभयो। दासराजलाई ऋषि पराशरको भनाइको ज्ञान भएको हुनाले राजा शान्तनुसँग आफ्नी पुत्री सत्यवतीको बिहे गराइदिने, तर सत्यवतीको सन्तान नै हस्तिनापुरको राजा हुनुपर्ने शर्त राखेपछि राजा शान्तनुले सत्यवतीसँग बिहे गर्नको लागि अस्वीकार गर्नुभयो, किनकि राजा शान्तनुले पहिले नै गङ्गा पुत्र देवव्रतलाई हस्तिनापुरको राजकुमार घोषणा गरिसक्नु भएको थियो। राजा शान्तनु चिन्तित भएको देखेर देवव्रतले सत्यता बुझ्नुभयो। तब थाहा भयो कि राजा शान्तनुले दास राजपुत्री सत्यवतीसँग बिहे गर्न चाहेको। तर सत्यवती र शान्तनुको बिहेको बीचमा के भयो भन्ने जान्नको लागि देवव्रत दासराजको घर जानुभयो। तब दासराजलाई सोध्नुभयो सत्यवती र राजा शान्तनुको बीचमा बिहे गर्नको लागि के समस्या हो भनेर। तब दासराजले पुरा विस्तृत रूपले देवव्रतसँग त्यही भन्नुभयो जो शान्तनुलाई पहिले नै भन्नुभएको थियो। सत्यवतीको सन्तान नै राजा हुन पाउने विधान स्वीकार गरे। सत्यवतीको बिहे राजा शान्तनुसँग गराउने होइन भन्ने
शान्तनु र सत्यवतीको बीच बिहे नहुने शर्त राखेको थाहा पाएपछि र बिहेमा आफू नै बाधक बनेको देखेपछि गंगापुत्र देवव्रतले आफ्नो पिताको खुसीको लागि आफू आजीवन ब्रह्मचारी, आजीवन निसन्तान रहने, निसन्तान नै मर्ने र हस्तिनापुरको बाह्य सुरक्षाको जिम्मा आफूले लिनेछु भनेर अखण्ड प्रतिज्ञा गरेर प्रतिज्ञाबद्ध भएपछि दासराजले आफ्नी छोरी सत्यवतीलाई हस्तिनापुर राजा शान्तनुसँग बिहे गराउन तयार हुनुभयो। गंगापुत्र देवव्रतले सत्यवतीलाई आफूसँग लिएर हस्तिनापुर आउनुभयो र सत्यवतीको बिहे हस्तिनापुर राजा शान्तनुसँग गराइदिनु भयो। आफ्नो पिताको खुसीको लागि आफूले प्राप्त गरेको राजकुमार पद र शान्तनुको शेषकालपछि राजा हुने पदलाई त्याग गर्दै हस्तिनापुरमा आउने बाह्य अवस्थाको वर्तमान र भविष्यको सुरक्षाको जिम्मा आफूले लिने तथा आफू आजीवन ब्रह्मचारी र अविवाहित हुने, निसन्तान बाँच्ने र निसन्तान नै मर्ने भनी अखण्ड प्रतिज्ञा गरेको हुनाले शान्तनु र गंगापुत्र देवव्रतलाई भीष्म पितामह भनियो। हस्तिनापुरले राजा शान्तनु र सत्यवतीबाट आफ्नो उत्तराधिकारी प्राप्त गर्यो। राजा शान्तनु र सत्यवतीको कोखबाट 2 सन्तानको जन्म भयो। शान्तनु र सत्यवतीको 2 पुत्रको नाम चित्राङ्गद र विचित्रवीर्य थियो। 2 सन्तानको जन्मपछि राजा शान्तनुको मृत्यु भयो। राजा शान्तनुको मृत्यु हुँदा सत्यवतीको पुत्र नाबालक भएको हुनाले हस्तिनापुरको राजकाजको सुरक्षाको जिम्मा र रेखदेख भीष्म पितामहले नै गर्नुभयो। हस्तिनापुर राजा शान्तनुको मृत्यु भएको केही समयपछि चित्राङ्गद राजा हुनुभयो। तर राजा भएको केही समयपछि गन्धर्वसँगको लडाईँमा चित्राङ्गदको मृत्यु भयो। चित्राङ्गदको मृत्युपछि सत्यवती र शान्तनुको दोस्रो पुत्र विचित्रवीर्य हस्तिनापुरको राजा हुनुभयो। क्षेत्रीय नियम, पुरानो चलेको परम्परा र प्रथा अनुसार काशी राजकुमारीको विवाह हस्तिनापुरको राजा विचित्रवीर्यसँग हुनुपर्ने थियो। तर काशी नरेशको आफ्नो द्वेष भावना र अहंकारको कारण छोरी विचित्रवीर्यलाई दिन अस्वीकार गरेको थाहा पाएपछि देवव्रतले विचित्रवीर्यको विवाहको लागि काशी नरेशका 3 छोरी अम्बा, अम्बिका र अम्बालिकालाई अपहरण गरेर लिएर आउनुभयो। अम्बाले पहिले नै साल्वा नरेशलाई मन पराएको भन्ने कुरा देवव्रतलाई भनेपछि देवव्रतले अम्बालाई साल्वा नरेशसँग बिहे गर्नु भनेर ससम्मान साल्वा नरेशमा फर्काउनु भयो। तर साल्वा नरेशले आफूले हारेको वस्तु फिर्ता नलिने भन्ने आफ्नो अहमताको कारण अम्बाको बिहे आफूले मन नपराएको राजकुमार साल्वा नरेशसँग भएन। आफूलाई साल्वा नरेशले बिहे गर्न अस्वीकार गरेको हुनाले आफूलाई देवव्रतले अपहरण गरेको हुनाले देवव्रतलाई आफूसँग बिहे गर्न अम्बाले अनुरोध गर्नुभयो। तर देवव्रत आफू प्रतिज्ञा र वचनबद्ध भएको हुनाले बिहे नगर्ने भनेपछि आफ्नो अपमान भएको बुझेर आफ्नो अपमानको बदला कुनै पनि हालतमा लिएरै छोड्ने, चाहे त्यो कयौं जन्म नै लिनको लागि नपरोस् भन्ने प्रतिज्ञासहित अम्बा हस्तिनापुरबाट आफ्नो प्रतिज्ञा पूरा गर्न ऋषि पराशरको शरणमा पुग्नुभयो। परशुरामले अम्बालाई भीष्मसँग बिहे गराउने वचन दिनुभयो। परशुरामले बिहे गर्न भीष्मलाई भनेको तर अखण्ड प्रतिज्ञाबद्ध भएको हुनाले भीष्म पितामहले अम्बासँग विवाह नहुने भनेपछि परशुराम र भीष्मको बीचमा युद्ध भयो। परशुरामको युद्धमा हार भयो। आफू सबैतिरबाट असफल भएपछि अन्ततः अम्बा जङ्गल गएर तपस्वी बन्नुभयो। त्यसपछि अम्बालाई महाभारत युद्धमा शिखण्डी नामले चिनिएको थियो। शिखण्डीको कारण नै भीष्म पितामहको लडाईँमा बाणको सैया मिलेको थियो। अम्बिका र अम्बालिकाको विवाह हस्तिनापुर राजा विचित्रवीर्यसँग भयो। विचित्रवीर्यलाई क्षयरोगको बिरामी भएको कारण विचित्रवीर्यको निसन्तान अवस्थामा मृत्यु भयो। निसन्तान नै मृत्युलाई प्राप्त गरेका विचित्रवीर्यको मृत्युपछि हस्तिनापुर राजा र उत्तराधिकारी विहीन हुन पुग्यो। फेरि भीष्मको काँधमा हस्तिनापुरको जिम्मेवारी आयो। हस्तिनापुरले राजकुमार पाउन सकेन। यो प्रहार थियो दासराजको। आफ्नो छोरीको सन्तान नै हस्तिनापुरको राजा हुनुपर्ने भन्ने महत्वाकांक्षाले पूर्ण भएको शर्तको परिणाम भीष्म आजीवन अविवाहित रहने, निसन्तान भए निसन्तान नै मर्ने प्रतिज्ञाबद्ध हुनुहुन्थ्यो। क्षयरोगको कारण विचित्रवीर्यको मृत्यु भइसकेको थियो। हस्तिनापुरको उत्तराधिकारी कोही नहुने देखेर शान्तनु पत्नी दास राजपुत्री सत्यवतीले भीष्मलाई हस्तिनापुरलाई जोगाउनको लागि आफ्नो प्रतिज्ञा तोड्न विवाह गर्न भन्नुभयो। तर आफू प्रतिज्ञाबद्ध भएको हुनाले प्रतिज्ञा कुनै पनि अवस्थामा भङ्ग नगर्ने भनेर भीष्मले विवाह गर्न मान्नु भएन। हस्तिनापुरको राजगद्दी खाली र उत्तराधिकारी विहीन भएको देखेर सत्यवतीले एक कठोर निर्णय लिनुभयो। आफूले हस्तिनापुर नरेश शान्तनुसँग बिहे गर्नुभन्दा पहिले शब्द, दृष्टि र क्रियाको माध्यमद्वारा
आफू र ऋषि पराशरको बीचमा भएको नियोगद्वारा जन्मनु भएको वेदव्याससँग आफ्नो पुत्र विचित्र ब्रियकी दुई पत्नी आफ्नो पुत्र वधु अम्बिका र अम्बालिकासँग नियोग गरी उत्तराधिकारी विहीन भएको हस्तिनापुरको राजगद्दीलाई राजा तथा उत्तराधिकारी दिने निर्णय गर्नुभयो। त्यही अनुसार ऋषि पराशर र सत्यवतीको पुत्र वेदव्यासले आफ्नो दुई पुत्र वधु अम्बिका र अम्बालिकासँग नियोग गरेर सन्तान जन्माउन अनुमति दिनको लागि वेदव्यासले हस्तिनापुर लिएर आउनको लागि भीष्मलाई भन्नुभयो। सत्यवतीले आफू र ऋषि पराशर मार्फत जन्मिएको आफ्नो ज्येष्ठ पुत्र वेदव्यासले हस्तिनापुरमा बोलाउनु भयो। भीष्म अविवाहित भएको र बिहे नगर्ने आफ्नो वचनमा पक्का र अखण्ड प्रतिज्ञाबद्ध भएको र शान्तनु र मेरो दुवै पुत्रको मृत्यु भएको पुत्र वधु निसन्तान भएको र हस्तिनापुर राजगद्दी खाली भएको हुनाले सत्यवतीले वेदव्यासलाई भन्नुभयो, मलाई वंश र हस्तिनापुरलाई उत्तराधिकारी देऊ भनेर विनम्रपूर्वक वेदव्याससँग आग्रह गर्नुभयो। तत्पश्चात आमाको आग्रह अनुरूप नै महर्षि वेदव्यासले अम्बिका अम्बालिकासँग नियोग विधिद्वारा सन्तान जन्माउनको लागि तयार हुनुभयो। भीष्म आमा सत्यवतीको आदेश अनुसार वेदव्यासलाई लिन जानुभएको थियो। त्यो समयमा वेदव्यास उग्र समाधि अवस्थामा हुनुहुन्थ्यो, तर माता सरस्वतीको आदेश आएको हुनाले उग्र समाधिको अवस्थामा नै रहेको समयमा हस्तिनापुर आएको हुनाले वेदव्यासको अनुहार र शरीर उति नै उग्र किसिमको थियो। माता सत्यवतीको आदेश अनुसार पुत्रवधु अम्बिकाले वेदव्यासजीको नियोगको अवस्थामा आँखा बन्द गरेको हुनाले अम्बिकाबाट जन्मिने सन्तान अन्धो हुने आफ्ना माता सत्यवतीलाई बताउनुभयो भने अम्बालिकाको पनि उग्र समाधि अवस्थाको वेदव्यासको शरीर र अनुहारलाई देखेर अम्बालिकाको आफ्नो अनुहार नै पहेँलो र भयभीत भयो। वेदव्यासको अनुहार र शरीर देखेर अम्बालिकाको अनुहार पहेँलो र भयभीत भएको कारण अम्बालिकाको सन्तान स्वस्थ नहुने र वेदव्यासजीले आफ्नो माता सत्यवतीलाई भन्नुभयो। सन्तान विकलाङ्ग जन्मिने देखेर माता सत्यवतीले फेरि वेदव्याससँग अम्बिका र अम्बालिकालाई नियोगका लागि आदेश दिनुभयो। तर यो समयमा अम्बिका र अम्बालिकाको आपसी सहमतिमा वेदव्याससँग नियोगको लागि आफ्नो दासीलाई पठाए। तर दासीले उत्कृष्ट व्यवहार देखाउँदै हर्षित अवस्थामा वेदव्याससँग नियोग भयो। वेदव्यासले अम्बिका र अम्बालिकाले दासीलाई पठाएको र दासीको व्यवहार उत्कृष्ट भएको हुनाले दासीको कोखबाट जन्मिने सन्तान महाज्ञानी विद्वान नीतिको निर्माता हुने, ज्ञान दिएर तीन सन्तानको बारेमा सम्पूर्ण भविष्य र स्वास्थ्यको बारेमा सम्पूर्ण ज्ञान आफ्नी माता सत्यवतीलाई बताएर आफ्नो मातालाई तीन सन्तति र हस्तिनापुरको लागि तीन उत्तराधिकारी दिएपछि वेदव्यासले हस्तिनापुरलाई पतनको बाटोमा छोडेको हस्तिनापुरबाट आफ्नो व्यासकुटीमा फर्कनुभयो। आफ्नो कोटीमा फर्केपछि वेदव्यासलाई एक अनुभूति भयो। नियोग विधिद्वारा जन्मेको सन्तानको अस्तित्व केही समयसम्म रहने, हस्तिनापुरको भविष्य अन्यल हुने र हस्तिनापुर भाग भाग हुने र पतन हुने पक्का देखेपछि सत्य ज्ञान जान्नको लागि समाधि सुरु गर्नुभयो। नियोगद्वारा गर्भवती भएको 9 महिनापछि अम्बिकाको कोखबाट एक पुत्रको जन्म भयो। वेदव्याससँग भएको नियोगमा अम्बिकाले आँखा बन्द गरेको हुनाले अम्बिकाको कोखबाट जन्मेको पुत्र आँखा नै नदेख्ने अन्धो भएर जन्मिएको थियो। अम्बिकाको त्यस पुत्रको नाम महाभारतको इतिहासमा धृतराष्ट्रको नामले जानिन्छ। अम्बालिकाको कोखबाट एक पुत्रको जन्म भयो जुन शारीरिक रूपमा पहेँलो रङको थियो। नियोगको अवस्थामा अम्बालिकाको अनुहारको रङ पहेँलो तथा निलो भएको हुनाले अम्बालिकाको कोखबाट जन्मेको त्यस बच्चाको स्वास्थ्य राम्रो नभएको राजवैद्यले बताउनुभयो, जसको नाम महाभारतमा पाण्डु नामले पुकार भएको छ। अम्बिकाको कोखबाट धृतराष्ट्रको जन्म भयो, अम्बालिकाको कोखबाट पाण्डुको जन्म भयो भने दासीको कोखबाट एक पुत्र विदुरको जन्म भयो। यो तीन पुत्रलाई शिक्षा दीक्षाको व्यवस्था भीष्मले नै गर्नुभयो। अम्बिका अम्बालिकासँगको नियोगबाट पुत्र नै जन्मिनेछ भन्ने बारेमा जान्नुभएको वेदव्यास हस्तिनापुरबाट पराशर कुटीमा फर्कनुभयो। तब उहाँले अब आउने आफ्नो कुलको सन्ततिको भविष्यको बारेमा ज्ञान प्राप्त गर्नको लागि वेदव्यासले फेरि समाधि सुरु गर्नुभयो। जब समाधिमा प्रवेश गर्नुभयो तब आफ्नो सन्ततिको भविष्यको बारेमा सम्पूर्ण दृश्य आफैले देख्नुभयो। त्यो दृश्य पहिले घटेको दृश्य थिएन। अब आउने आफ्नो र आफूद्वारा नियोग गरी जन्मेको सन्तानमा घटित हुने घटना थियो। भविष्यमा घटित हुने त्यस घटनाको सम्पूर्ण विवरणलाई अझै गहिरोसँग बुझ्नको लागि वेदव्यासले भाव समाधि योग सुरु गर्नुभयो। भाव समाधि योगद्वारा वेदव्यासले समय चक्रको मुख्य बिन्दुमा प्रवेश गरेर ईश्वरसँग साक्षात्कार गर्नको लागि उग्र तपस्या विधि जुन अद्भुत घटनाको सुरु र अन्त्यको बारेमा जान्नको लागि कालचक्रको रेखामा प्रवेश गरेर कालचक्रको अन्तिम बिन्दु महाकालको साक्षात्कार गरेर आफ्नो सन्ततिको बारेमा सोध्नुभयो।
तब महाकालले भन्नुभयो, यस समयलाई हेर के घटना घट्नेछ। भाव समाधि योगमा रहेर महर्षि वेदव्यासले समय मार्फत आफ्नो सन्ततिको भविष्यको बारेमा के देख्नु भएको थियो त्यो छोटकरीमा दिँदैछु। पूर्ण र विस्तृत ज्ञान महाभारतको महाग्रन्थमा लेखिएको छ। महाभारत सत्य घटना हो, त्यसैले महाभारत इतिहास हो। नारीको रूप देखेर राजाले आफ्नो राजधर्म भुलेका छन्। राजसत्ता नै नारीलाई दिने, तर आफूसँग बिहे गर्नको लागि आग्रह गरेका छन्। सत्ताको लागि अन्यको अधिकारलाई हनन गरेका छन्। परिस्थिति जस्तो छ, जेसुकै होस्, पुरुषले सृष्टि विधानलाई पनि आफ्नो नराखी आफू खुसी र कसैको खुसीको लागि भनेर आफू खुसी अखण्ड प्रतिज्ञा गरेका छन्। त्यही अखण्ड प्रतिज्ञाको दुहाई दिँदै म प्रतिज्ञाबद्ध छु, मैले बिहे गर्दैन भनेर राजधर्मको कुरा गर्नेले राजधर्म क्षत्रिय धर्म नै भुलेका छन् र भनेका छन् म प्रतिज्ञाबद्ध छु भनेर सृष्टि विधान नै असर पार्ने कर्म गरेका छन्। अबको केही वर्षपछि द्वापर युगको अन्त हुने अवस्था आउनेछ। प्रत्येक व्यक्तिले आफ्नो धर्मलाई त्याग गरेको हुनेछ। महारानी पनि सृष्टि विधानलाई चुनौती दिँदै आफ्नो आँखामा पट्टीलाई बाँध्नेछिन्। जब महारानीले आफ्नो आँखाले देख्ने सत्यलाई लुकाउन आँखामा पट्टी बाँधिनेछ, तब द्वापर युगको अन्त्य हुन सुरु हुनेछ। महारानीले आँखामा पट्टी बाँधेको कारणले सत्यको पतन हुन अरू सजिलो हुनेछ। सुन्दर वस्तु देखेर महिलामा अधिक लालच आउनेछ, जुन लालचको कारण आफ्नो धर्म नै भुलेर कुँवारी अवस्थामा नै सन्तानको जन्म दिनेछन्। नारीले प्रत्येक वस्तु आफ्नो नै होस् भन्ने कामना गर्नेछन्। शारीरिक कमजोरी भएका, श्रापित भएका, निसन्तान भएका दम्पतिले सन्तानको लागि आयुर्वेदको आज्ञा प्रयोग गरेर होइन, नियोगको विधिमा सन्तान जन्माउन तल्लीन रहनेछन्। राजाले पशुको शिकार गर्नु राजधर्म हो भन्दै निरीह पशु हत्या सुरु गरेका हुनेछन्। पण्डित तथा ज्ञानीजनहरूले आफूले प्राप्त गरेको ज्ञानलाई पैसामा बिक्री गर्नेछन्। आफ्नो एक दुई चेलाहरू महान र उत्कृष्ट हुने अभिलाषा राख्नेछन् र गुरु शिक्षामा पनि अलग अलग कडीद्वारा आफ्नो चेलालाई ज्ञान दिनेछन्। मनुष्यमा आफू सुरवीर र सर्वश्रेष्ठ बन्ने लालचको कारण आफ्नो क्षमताभन्दा अलग कार्यको सुरु गर्नेछन्। धर्मको विधान नै मनुष्यले भुल्नेछन्। ज्ञान पछि छल कपटद्वारा प्राप्त गर्नेछन्। आफूमा भएको ज्ञानलाई समस्याको कारण देखाउँदै र पुत्र हो भन्दै सृष्टि नै विनाश गर्न सक्ने ज्ञान आफ्नो अज्ञानी पुत्रलाई समेत दिनेछन्। केही रुपियाँमा आफ्नो ज्ञानलाई बेचिनेछ। गुरुले चेलामा, राजाले राजधर्मको विधानमा पनि पक्षपात हुने कार्य गर्नेछन्। कर्मद्वारा सुरवीर भएको व्यक्तिलाई पनि अपहेलना गरिनेछ। आफ्नो आकांक्षा पूरा गर्न मनुष्यले आफ्नो जन्मेको कुललाई लुकाउनेछन्। सुरवीर तथा महावीरले आफ्नो लागि केही दिएको र सहयोग गरेको भनेर जस्तो सुकै अपराधी राजा होस् या राजकुमार होस् त्यसलाई साथ दिनेछन् र भन्नेछन् म माथि उसको ऋण रहेको छ, जसको कारण धर्मको विधान नै धर्म सङ्कटमा पर्नेछ। सुरवीर, महावीर, कर्तव्यपरायण व्यक्तिले आफ्नो जिम्मेदारी कसैको उपकारको बदलामा धरौटी राख्नेछन्। यस्तो हुनु धर्मपतन हुनु हो। विधिको विधान विरुद्ध विवाहित पुरुषले आफ्नो पति धर्म छोडेर पत्नीलाई एक्लो छोडेर आफ्नो राजधर्मको नाममा राजाले आफ्नो नारीप्रतिको धर्म र राजगद्दीप्रतिको उत्तरदायित्वलाई छोडेर देशको सीमा बढाउने नाममा लडाइँमा होमिनेछन्। बिना कारण एक राज्यले अर्को राज्यमाथि आक्रमण गर्नेछन्। विधिको विधान छोडेर राजाले यो सोच्नेछन् राजा क्षत्रिय हो, क्षत्रियको धर्म युद्ध गरेर आफ्नो देशको सीमा बढाउन नै क्षत्रिय धर्म हो भन्न सुरु गर्नेछन्। तर क्षत्रिय धर्म यो हो कि बिना कारण कुनै राज्यमाथि आक्रमण गर्नु हुँदैन। क्षत्रिय धर्म यो हो कि बिना कारण कुनै पनि राज्यमाथि कसैले पनि आक्रमण गर्न हुँदैन। यदि कुनै राजाले आफ्नो घमण्डको कारण कुनै पनि कमजोर राज्यमाथि आक्रमण गरे, सम्पूर्ण क्षेत्रीय मिलेर त्यस घमण्डी राजाको घमण्डलाई पतन गराउनु पर्दछ। त्यो कमजोर राज्य तिम्रो दुश्मनको राज्य नै किन नहोस्। यही नै क्षेत्रीय धर्म हो। द्वापर युगको अन्त्यतिर क्षेत्रीयले आफ्नो क्षेत्रीय धर्म पनि भुल्नेछन्। विकलाङ्ग व्यक्ति राजगद्दीमा आसीन हुनेछ। पिताले आफ्नो पुत्रलाई पुत्र धर्मको बारेमा ज्ञान नदिई आफ्नो महत्वाकांक्षाको पूर्ति गर्ने साधन बनाउनेछन्। विकलाङ्ग पिताले पुत्रको आँखाबाट आफू सम्राट हुने स्वप्न देख्नेछन्। पिताको धर्मको वचनलाई पुत्रले सिधा अस्वीकार गर्नेछ। दाई बहिनीको घरमा आश्रित हुनेछ। मामाले आमाले भन्दा उत्कृष्ट ज्ञान दिने भ्रम भान्जामा परेको हुनेछ। आमाको वचनलाई सिधा अस्वीकार गर्ने पुत्र जन्मिनेछन् भने आमाले जेसुकै होस् नहेरी एक छोराको अधिकारलाई सबै भाइहरूमा भागवण्डा गर्नु भनेर आदेश दिने अवस्था आउनेछ। आमाको आदेशमा पुत्र वधुलाई समेत भाग गरेर अंशबण्डा गरिनेछ। विकलाङ्ग राजाको आदेशमा अबको केही वर्षमा भारतवर्षमा जुवाको खेल खेलिनेछ। यस्तो भयानक जुवाको खेल कि जुवाको कारण राजाले आफ्नो सत्ता, आफ्नो सम्पत्ति, आफ्नो जनता, आफ्नो भाइ, आफ्नो पत्नी गुमाउनेछन्।
भाइहरूले जुवा खेल्न तल्लीन, दाइलाई जुवा नखेल्नु भनेर निषेध गर्ने छैनन्। जुवाको कारणले नै भारतवर्ष पतनको बाटोमा जानेछ। जुवाद्वारा नै भारतवर्षमा नारीको इज्जत, दरबारमा बैठक अवस्थामा सबैको अघि बुहारी तथा पटरानीको कपडा पुरा खोलेर निर्वस्त्र गर्ने कोसिस गरिनेछ। यस्तो पतित कार्य हुँदा पनि सम्पूर्ण मन्त्री, सल्लाहकार, गुरुकुल लगायत सम्पूर्ण मन्त्रीमण्डल मुख दर्शक बनेर यो विवश दृश्य देख्नेछन्। नारीप्रतिको यस्तो विवश वचन बोलिनेछ, त्यो वचन कल्पनाभन्दा बाहिरको हुनेछ। नारीको इज्जत यस्तो विवत्स रूपले लिलाम हुँदा पनि एक दुई व्यक्ति बाहेक कोही बोल्ने साहस गर्ने छैनन्। सबै मान्यजन तथा आदरणीय मुखदर्शक बन्नेछन्। धर्मको पतन हुँदै जानेछ। आदरणीयले पनि आफ्नो कर्तव्य बिर्सेको कारण तिनीहरूले पनि सम्मान सत्कार पतन हुनेछ। प्रणाली र नीति विरुद्धको अन्ध व्यक्ति राजा भएको हुनाले केही सही कार्य गरे पनि मनमा सोच भने लालचले नै भरिएको हुनेछ। यस्तो लालचले भरिएको राजा आँखाको मात्र अन्धो होइन, सम्पूर्ण राजधर्म नीतिको र क्षेत्रीय धर्मनीतिको विरुद्ध कार्य गर्नेछ। राजा नै पक्षपाती हुनाले भारतवर्षको आर्य धर्म पतन हुनेछ। हस्तिनापुरमा आदरणीयको आदर, सम्मान र सत्कारको सबै विधान नै पतन हुनेछ। गलत कार्य आदरणीय तथा माननीय जसले गरे पनि सानोले चुपचाप सहनेछ। गलत कार्यको विरोध कसैले गरेको हुने छैन। मनुष्य यतिसम्म पतन हुनेछ कि राजा आफ्नो दरबारमै जुवा खेल्नको लागि अन्य राज्यको राजालाई निमन्त्रण गर्नेछन्। यो विधिलाई क्षेत्रीय धर्म हो भनेर क्षेत्रीय धर्म विधानमा विकृत गर्नेछन्। राजसभा नै हुने जुवा जस्तो पतनको कार्य हुँदा पनि राजा लगायत कसैले पनि जुवाको विरोध गर्ने छैन। पाप बढेको हुनेछ। राजाले आफ्नो राजधर्मभन्दा पुत्र मोहलाई आफ्नो धर्म मानेको हुनेछ। राजाले आफ्नो कर्तव्य भुल्नेछ। आर्यवर्तमा एक भयानक घटना घट्नेछ। मनुष्यमा धर्म तथा सत्यता पतन हुँदै जानेछ। एकाध व्यक्ति बाहेक सबै व्यक्ति अधर्मको बाटोमा जान अग्रसर हुनेछन्। त्यस्तो अवस्थामा सत्यको लागि, धर्मको लागि, धर्म संस्थापना गर्न र विधिको विधानलाई स्थापना गर्नको लागि मैले आफ्नो शक्तिलाई विग्रह गरेर मेरो एक सानो शक्तिलाई मैले नै भारतवर्षमा पदार्पण गर्नेछु र भारतवर्षमा भएको धर्म पतन गर्ने, सम्पूर्ण मनुष्यलाई र अधर्म गर्नेको साथ दिने र गलत कार्यको सुरु गरेको र त्यस कार्यलाई साथ दिने जो कोही होस् त्यसको अन्त्यको लागि मैले नै शक्तिद्वारा एक भयानक संहार गर्नेछु। त्यो संहार यस्तो भयानक हुनेछ कि त्यहाँ कुन आफ्नो कुन पराई हो भन्ने ज्ञान कसैलाई पनि हुने छैन। गरिएका सम्पूर्ण वचन तोड्नेछन्। बनाइएका सम्पूर्ण विधान केही क्षणमै पतन हुनेछन्। संहारको सम्पूर्ण नियम तोडेर संहार सुरु हुनेछ। आफू धेरै बाँचु भनेर सोच्ने व्यक्ति पनि मृत्युको कामना गर्नेछन्। मनुष्य रगतको होली खेल्नेछ। नातिले बुबा, भाइले दाइको, दाइले भाइको संहार गर्नेछ। यस्तो भयानक संहार हुनुभन्दा पहिले महासागरमा उर्फान तथा ज्वारा भाटा आउनेछन्। आकाशमा बिजुली यस्तो चम्किनेछ कि रुख बिरुवा पनि लुप्त हुने कोसिस गर्नेछन्। प्रकृति डरले त्राही हुनेछ। यो लडाईँ नलड्नु, यो लडाईँपछि कुनै पनि वेदज्ञानी बाँच्ने छैन। दानवीर रहने छैनन्। आर्यवर्तबाट सम्पूर्ण ज्ञानीको अन्त्य हुनेछ। ज्ञानको पतन हुनेछ। आर्य आफ्नो गुणबाट पतन हुनेछ भनेर सङ्केत गर्नेछ। तर सङ्केत कसैले बुझ्ने छैन, किनकि दिमाग र आँखाको अन्धा व्यक्ति राजा हुनेछन्। मद्वारा सम्पन्न हुने यस कार्यलाई कुनै ज्ञानीजनले धर्म क्षेत्रमा पापीको संहार हो भन्नेछन् भने कसैले धर्मयुद्ध हो भन्नेछन् भने कयौँले असत्य र सत्य बीचको लडाईँ हो भनेर जान्नेछन्। तर पनि यो संहारमा भारतवर्षका सम्पूर्ण राजा तथा योद्धाले कुनै न कुनै तर्फबाट युद्धमा भाग लिनेछन्। यस भयानक संहारमा कोही अछुतो रहने छैन। यो युद्ध धर्म र अधर्मको भएको हुनाले कुनै पनि राजा यो युद्धबाट अलग हुने छैन। यो सम्पूर्ण संहारको कार्य अदृश्य अवस्थामा मद्वारा नै सम्पन्न हुनेछ। तर त्यस संहारको माध्यममा म प्रत्यक्ष हुने छैन, तर त्यस संहारको लागि माध्यम अरू कोही हुनेछ। यो युगमा भएको अधर्मको उदय र धर्म पतन हुनबाट बचाउनको लागि र धर्म संस्थापना गर्नको लागि धर्म क्षेत्रमा हुने भीषण संहारको कार्यलाई सबै ज्ञानीजनहरूले महाभारत भनेर पुकार गर्नेछन्। महाभारत एक इतिहास हुनेछ जहाँ सबै किसिमको अस्त्र शस्त्र मन्त्र तन्त्र र साधना गरेर जसले जुन छल जानेको छ त्यस छललाई आफ्नो हतियार बनाएर सबै किसिमको विधि छल कपटलाई आफ्नो युद्ध साधन हो भनेर प्रयोग हुनेछ। सबै राजाले आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो कर्म गर्नेछन्, चाहे त्यो कर्म धर्म विधान अनुसार होस् या त्यो कर्म अधर्म विधानको नै किन नहोस्। सबै किसिमको विधान प्रयोग भएर संहार हुनेछ। इतिहासमा महाभारतको संहार अबको केही वर्षपछि भारतवर्षमा घट्नेछ। जुन घटनाको मुख्य दोषीको भूमिका आउने तिम्रो सन्ततिले नै गर्नेछन्। तिम्रो सन्तान नै धर्मको विधानलाई त्याग गर्नेछन्। तिम्रो सन्ततिबाट नै धर्मको पतन सुरु हुनेछ। तिम्रो सन्ततिको कर्म यस्तो पतनको कर्म हुनेछ कि ती पाप कर्मलाई माफ गर्न सकिने छैन। आफ्नो अधर्मको कर्मले नै तिम्रो सन्तति यति गहिरोसँग पतनको
भनेको बाटोमा जानेछ कि त्यो गहिरो दलदलबाट संहार बिना माथि उठ्न सक्ने नै छैन। त्यसैले तिम्रो सन्ततिलाई धर्म विरुद्धको कुनै कर्म नगर्नु भनेर ज्ञान दिनु। यदि तिम्रो भनाइ स्वीकार गरेर तिमीले भनेको वचन तिम्रो सन्ततिले स्वीकार गर्यो भने अबको केही कालपछि हुने यो भीषण सम्हार रोकिन सक्छ। किनकि मनुष्यलाई कर्म गर्नको लागि मैले स्वतन्त्र दिएको छु, तर कर्मको कर्मफल मेरो हातमा रहेको छ। किनकि म नै विधाता हुँ, मलाई नै ओमकार ईश्वर भनेर ज्ञानीजनले पुकार गर्छन्। तर म अव्यक्त छु। महाभारतको इतिहासको बारेमा सुन्दै गर्दा र महाकालसँगको साक्षात्कारमा महर्षि वेदव्यासले फेरि महाकाललाई सोध्नुभयो, अब हुने संहारको लागि तपाईँले के गर्नुहुन्छ? तपाईँ आजन्म हो भने जन्म कसरी लिनुहुन्छ? तपाईँले कसरी आफ्नो कार्य सम्पन्न गर्नुहुन्छ? तपाईँको नाम के हो? महाकालले भन्नुभयो, म आजन्म हो, अविनाशी हो, अजर अमर हो। म कुनै स्थूल शरीरमा छैन, तर सबै स्थूल सूक्ष्म शाश्वत र चेतना सबै ममा नै स्थिर छ। म भन्दा अलग कोही छैन, तर म सबैभन्दा अलग छु। सृष्टिको कुनै पनि विधान र कुनै पनि अवस्था म भन्दा अलग छैन, तर म सबैभन्दा अलग छु। सृष्टिको सम्पूर्ण विधान ममा नै छ। अनादि सत्ता ममा नै स्थित छ, किनकि म चेतन हो र चेतन सत्ता पनि म नै हुँ। मैले आफ्नो अनादि चेतना सत्ताको अन्तरशक्तिलाई सूक्ष्म रूपले ब्रह्म विधान अनुसार शक्ति विग्रह गर्नेछु। मैले आफ्नो अनादि चेतना सत्ताको अनन्त शक्तिलाई सूक्ष्म रूपले ब्रह्म विधान अनुसार शक्ति विग्रह गर्नेछु। त्यही शक्ति विग्रहको मुख्य शक्तिलाई मैले नारी शक्ति, जुन शक्तिलाई राधा शक्ति भनिन्छ, मैले त्यो राधा शक्ति अर्थात् नारी शक्तिको गर्भमा शक्ति रूपले स्थापित गर्नेछु। त्यही शक्ति विग्रहको शक्तिलाई राधा अर्थात् नारीले जान्नेछ, अर्थात् धारण गर्नेछ। जुन धारण हुने र स्थापित हुने शक्ति मेरो शक्तिको मुख्य शक्ति हो, त्यस शक्तिलाई नारीको गर्भमा मानव शरीरको हिसाबले क्रमशः विस्तार र विकास हुँदै जानेछ। मद्वारा विग्रह भएको शक्तिलाई म आफैद्वारा नै त्यो शक्तिलाई मेरो शक्तिलो गोलोकबाट मृत्युलोकमा नारीको गर्भको माध्यमबाट नै अवतरित गर्नेछु। मानव रूपले अवतरित त्यस शक्तिलाई राधा शक्तिको माध्यमबाट अवतरित गर्नेछु। त्यस अवतरित रूपलाई मेरो भक्तले श्रीकृष्ण नामबाट पुकार गर्नेछन्। मेरो भक्तले त मेरो मुख्य शक्ति श्रीकृष्णलाई नै परम ब्रह्म भनेर पुकार गर्नेछन्। तर त्यो वचन मेरा भक्तको म प्रतिको अनन्य भक्तिको अन्तिम भक्ति रूप हो। मेरो शक्ति शाश्वत शक्ति हो। त्यसैले मैले त्यही शाश्वत शक्तिलाई विग्रह गरेर एक मुख्य शक्तिले श्रीकृष्ण नाम ग्रहण गरे पनि मेरा भक्त प्रिय तथा सखाले मलाई अनेक नामले पुकार गर्नेछन्। आमा बुवाले छोराको, दाइले भाइको, साथीले साथीको रूपमा मलाई पुकार गर्नेछन्। कसैले कान्हा, कसैले गोवर्धन भन्नेछन् भने कसैले मलाई योगेश्वर भनेर पुकार गर्नेछन्। मेरो शक्ति विग्रहको एक मुख्य शक्ति श्रीकृष्णले महाभारतको सम्पूर्ण कार्य आफै सम्पन्न गर्न सक्छ, तर आफै सम्पूर्ण कार्यलाई सम्पन्न गर्ने छैन। महाभारतको संहारको कार्य आफैले पूर्ण रूपले सम्पन्न गर्न सके पनि मैले त्यस कार्यको लागि एक माध्यम बनाएको छु। त्यस माध्यमलाई 5 अवस्था तथा 5 नामले पुकार हुनेछन्। ती 5 नाम युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव हुनेछन्। ती सबै नाम मेरा कार्य सम्पन्न गर्ने माध्यम मात्र हुन्। मैले यही 5 माध्यमबाट ती सबै मेरा भक्तलाई संहार गरेर पाप कर्मको सुरु गर्नेहरूको अन्त्य गर्ने विधि पनि मैले नै सिकाउनेछु र युद्धमा संहार भएका ती सबै योद्धालाई मोक्ष दिनेछु। युद्धमा वीरगति प्राप्त हुने सबै योद्धाको आफ्नो कर्मको कर्मफल पूरा भएको कारण कर्मको अवतरण पतन भएको हुनाले लडाईँमा मद्वारा नै संहार हुनेछ। अबको केही दिनपछि आर्यवर्तमा मानसिक तथा शारीरिक रूपले नै अन्धो राजा हुनेछ। त्यो राजा आँखाले मात्र अन्धो होइन, पुरा मानसिक रूपले नै अन्धो भएको हुनाले राजाले नै अरूको अधिकारलाई पूर्ण रूपले हनन गरेको हुनाले आर्यवर्तमा भीषण संहार हुनेछ। त्यस भीषण संहारको नाम महाभारत हुनेछ। त्यो भीषण संहार महाभारतको मुख्य पात्र तिम्रो सन्तति नै हुनेछ। तिम्रो सन्ततिको पाप कर्म यति बढ्नेछ कि कुनै बयान गर्न नै सकिँदैन। त्यही तिम्रो सन्ततिको कारण उत्पन्न भएको र पतनको बाटोमा आएको आर्यवर्त राज्यलाई पतन हुनबाट बचाउनको लागि मेरो शक्ति आफैले नै शान्तिको विधानको पाठ पढाउने कोसिस गर्नेछ। त्यस कार्यलाई पूरा गर्नको लागि मैले आफ्नो चेतना शक्तिलाई शक्ति विग्रह गरेर एक शक्तिलाई अवतरित गर्नेछु। त्यो अवतरित हुने शक्ति अन्य कोही होइन, त्यो मेरो चेतना सत्ताको मुख्य शक्तिको शक्ति विग्रहको एक मुख्य र सानो शक्ति हुनेछ। म आफै र मेरो पूर्ण शक्ति भने होइन, तर कार्य भने विशाल तरिकाले सम्पन्न गर्नेछ। अबको केही दिनपछि राजदरबारमा जुवाको खेल हुनेछ। त्यो जुवाद्वारा नै आर्यवर्तको पतनको अवस्था सिर्जना हुनेछ। आर्यवर्तमा पतनको कार्य अन्य लडाईँबाट सुरु हुने छैन। भाइचारामा खेलेको जुवा खेलबाट सुरु हुनेछ। यो जुवा खेलद्वारा आर्यवर्तलाई पतन गराउने कार्य तिम्रो सन्ततिले नै गर्नेछन्। आर्यवर्तले
आर्यवर्तको राजाले जुवा खेल सुरु गर्नको लागि आदेश दिनेछ। आर्यवर्त पतन नै हुने त्यस्तो पतनको कार्यको जुवा खेलको सुरु अबको केही दिनपछि हुनेछ। सृष्टि विधान ब्रह्म विधान मबाट सुरु हुन्छ। म समयको नियन्त्रक र अखिल ब्रह्माण्डको मालिक हुनाले मलाई मेरा भक्तले आफ्नो भक्ति अनुसार अनेक नाम ब्रह्मा विष्णु शिव रुद्र शङ्कर लक्ष्मी राधा र महाकाल आदि नाम भनेर अनेक नामले पुकार गरेका हुन्छन्। यी नाम सधैँ मेरा भक्तले पुकार गर्ने कार्यका नाम हुन्, किनकि जति पनि पुकार हुने शब्द छन् ती सबै भक्तको भक्ति अनुसार पुकार हुने नाम हुन्। मैले पृथ्वीमा अनेक पटक मेरा भक्तको सहयोगको लागि समय अनुसार आफ्नो शक्तिलाई विग्रह गरेको हुन्छु। त्यही शक्ति विग्रहको शक्तिको कार्य अनुसार मेरा भक्तले मलाई अनेक नामद्वारा पुकार गरेका हुन्छन्। महाभारतको संहार सुरु हुनुभन्दा केही समय अगाडि युद्धको क्षेत्रबाट युद्धमा संहार गर्ने मेरो एक माध्यम महाभारतको संहारको अवस्था देखेर विचलित हुनेछ। आफ्नो धर्म आफ्नो कर्तव्य र आफू के र को हो भन्ने ज्ञानलाई समेत बिर्सेर आफ्नो कर्तव्य र धर्मलाई तिलाञ्जली दिएर कर्मक्षेत्रबाट भाग्ने कोसिस गर्नेछ। तर मेरो शक्ति त्यही माध्यमको सारथी हुनेछ। मेरो शक्तिले त्यसलाई विधिको विधान, सृष्टि संरचना, सत्य कर्तव्यको, सत्य भक्तिको तथा उपासनाको ज्ञान तथा विधिको ज्ञान प्रदान गर्नेछ। त्यो ज्ञान केवल मेरो महाभारतको संहार गर्ने माध्यम अर्जुनको लागि मात्र होइन, अर्जुन त केवल एक माध्यम मात्र हो। त्यो ज्ञान सम्पूर्ण मनुष्यको लागि हो। मेरो शक्तिद्वारा प्रदान हुने त्यस ज्ञान अनुसार जुन मनुष्यले कर्म गर्नेछ त्यो कर्मद्वारा नै सम्पूर्ण मनुष्यको कल्याणको माध्यम हुनेछ। त्यही ज्ञानद्वारा नै भक्तिको मार्ग खुल्नेछ। त्यही ज्ञानले पूर्ण भरिएको ज्ञानलाई महाभारतको भीष्म पर्व भनिनेछ। त्यही भीष्म पर्वलाई नै पछि मेरा भक्त तथा ज्ञानीजनहरूले श्रीमद् भगवत गीता भनेर पुकार गर्नेछन्। मेरो शक्तिद्वारा प्रदान गर्ने त्यो ज्ञानमा नै सत्यको ज्ञान, कर्म, भक्ति तथा उपासना र विज्ञानको रहनेछ। मेरो शक्तिद्वारा प्रदान गर्ने ज्ञान विभिन्न विधामा हुनेछ। महाभारतको भीष्म पर्व अर्थात् श्रीमद् भगवत गीताभित्र आएका र मेरो शक्तिद्वारा प्रदान गर्ने विषय विभिन्न किसिमका हुनेछन्। जुन विषय मनुष्यको लागि अति नै महत्त्वपूर्ण विषय र मनुष्यले ग्रहण गर्न पर्ने ज्ञान हो। जुन ज्ञानलाई ग्रहण गरेपछि मनुष्यलाई शरीर, व्यवहार, संसार, जन्म मृत्यु मोक्षको विधानको ज्ञान प्राप्त हुनेछ। मेरो शक्तिद्वारा प्रदान गर्ने ज्ञानको विभिन्न विषय महाभारतको भीष्म पर्वको विधानमा हुनेछन्। व्याख्या गर्ने विषय भने अध्यायको रूपमा कर्मश भनेर लेखिएको हुनेछ। प्रथम अध्याय अर्जुन विषाद योग, दोस्रो अध्याय सांख्य योग, तेस्रो अध्याय कर्मयोग भाग, चौथो अध्याय ज्ञान कर्म संन्यास योग, पाँचौं अध्याय कर्म संन्यास योग, छैठौं अध्याय आत्म संयोग योग, सातौं अध्याय ज्ञान विज्ञान योग, आठौं अध्याय अक्षर वर्म योग, नौं अध्याय राजविद्या राजगुह्य योग, दसौं अध्याय विभूति योग, 11वां अध्याय विश्वरूप दर्शन योग, 12वां अध्याय भक्ति योग, 13वां अध्याय क्षेत्र क्षेत्रज्ञ विभाग योग, 14वां अध्याय गुणत्रय विभाग योग, 15वां अध्याय पुरुषोत्तम योग, 16वां अध्याय दैवासुर सम्पद विभाग योग, 17वां अध्याय श्रद्धात्रय विभाग योग, 18वां अध्याय मोक्ष सन्यास योग। तर तिमीले यो अहिले सुनिरहेको माथिको विषय भीष्म पर्वलाई लेख्नुभन्दा पहिले नै मैले अहिले दिइसकेको ज्ञानको महत्त्वको बारेमा लेख्दै भगवान श्रीकृष्णले भन्नुभयो। अर्जुनले सोध्नुभयो, सञ्जय र धृतराष्ट्रले भन्नुभयो भन्ने शब्दलाई प्रयोग गरेर आफ्नो तर्फबाट भीष्म पर्व अर्थात् श्रीमद् भगवत गीताको महत्त्वको बारेमा लेख्नु, अघि बढ्ने मनुष्यले सजिलोसँग बुझ्न सकुन्। तिमीले भन्ने त्यस वचनमा कुनै शङ्का नहोस्। भन्नको लागि त्यो कार्य गर्नु, आफूले बुझेको ज्ञानलाई आफूमा ग्रहण गरेर कर्म गर्ने र यो ज्ञानलाई सम्पूर्ण मनुष्यलाई प्रदान गर्नको लागि भन्नु, अर्थात् आफूले पनि जान्नु र अरूलाई पनि सिकाउनु भनेर तिमीले मेरो भनाइलाई लेख्नुभन्दा पहिले श्रीमद् भगवत गीतामा यी विषयलाई जोड्नु पर्नेछ। ती विषयहरू हुन् श्रीमद् भगवत गीताको विषयमा जान्न योग्य विचार, श्रीमद् भगवत गीता महात्म्य, श्रीमद् भगवत गीताको अनुसन्धान, श्रीमद् भगवत गीतामा भगवान श्रीकृष्णको नामको अर्थ, श्रीमद् भगवत गीतामा अर्जुनको नामको अर्थ। श्रीमद् भगवत गीताको पूरा संस्करण सम्पन्न गरेपछि मेरो माध्यम अर्जुन महाभारत नामको संहार गर्नको लागि तयार हुनेछ। त्यही मेरो माध्यमबाट मैले मेरो शक्ति विग्रहको शक्तिको माध्यमबाट एक भयानक संहार गर्नेछु। जुन संहारबाट मैले आफ्ना कैयौं भक्तलाई उसको कर्मको कर्मफल मोक्ष दिनेछु भने पाप कर्म गर्ने मनुष्यलाई उसको कर्म अनुसार कर्मको कर्मफल प्रदान गर्नेछु। कर्मफल बाँकी रहेका जुन भक्त छन् तिनलाई आफ्नो जीवन आफ्नो तरिकाले स्वतन्त्र भएर जिउन सक्ने वातावरण बनाउनेछु। त्यसका लागि मेरा 5 माध्यमलाई लडाइँमा केही हुन दिने छैन। ती 5 सबैको रक्षा मैले मेरो शक्तिद्वारा नै गरेको हुनेछु। ती सबै सुरक्षित रहनेछन्। आफ्नो गरेको कर्म र सञ्चित कर्मको कर्मफल र अहिले गरेको कर्मको कर्मफललाई प्राप्त गरेर
भोग गर्नेछन्। महाभारत संहारको लागि बनाइएको मेरा 5 माध्यम मध्येको एक माध्यम अर्जुनको सन्ततिबाट नै फेरि भारतवर्षको राजा हुनेछ। त्यो राज धार्मिक र कर्तव्यपरायण हुनेछ। उसको राज्यमा पूर्ण रूपले धर्मको संस्थापना हुनेछ। त्यही धार्मिक राजा महाभारतको लागि बनेको मेरो माध्यम अर्जुन सुभद्रा पुत्र अभिमन्यु उत्तराको पुत्र हुनेछ। अभिमन्यु उत्तरा पुत्रको नाम परीक्षित हुनेछ। परीक्षित अर्थात् सत्यको रक्षक भनेर पुकार हुनेछ। त्यस सत्यको रक्षक भनेर पुकार हुने नाम ग्रहण भएको राजा परीक्षितले आफ्नो राज्यमा स्वर्गको अनुभूति हुने व्यवस्था सम्मको राज्यमा व्यवस्थामा गरेका हुनेछन्। परिवर्तन संसारको नियम हो। त्यही नियम अनुसार समयको चक्र पनि घुमिरहेको हुन्छ। त्यही चक्रमा राजा परीक्षितको भेट समयको व्यवस्था कलियुगसँग हुनेछ। कलियुगको भेट नै राजा परीक्षितको अन्त्य हुने विधान लिएर आएको हुनेछ। राजा परीक्षितको कार्यकालसम्म भारतवर्षमा कलियुगको कुनै प्रभाव नपर्ने, कलियुग शान्त रहने। तर राजा परीक्षितको अन्त्यपछि भने भारतवर्षमा कलियुगले आफ्नो उपस्थिति देखाउने सहमतिमा कलियुग शान्त हुनेछ र आफू स्थिर भएर रहने ठाउँ माग्नेछ। जुन जुवा घर, रक्सी लगायतका विभिन्न मदिरा जन्ने ठाउँमा बस्न कलियुगलाई अनुमति मिल्नेछ। सुनमा बस्ने ठाउँ मिलेको हुनाले र राजा परीक्षितको मुकुट सुनको हुनाले कलियुग त्यही मुकुटमा नै बस्नेछ। परीक्षितले कलियुगलाई सुनमा बस्न अनुमति दिएको कारणले कलियुगको गुण सुनमा परेको हुनेछ। कलियुगको गुण सुनमा परेको कारणले कलियुगले आफ्नो प्रभाव सुरुमा सुनबाट नै देखाउन सुरु गर्नेछ। कलियुगको गुणको असरको कारण राजा परीक्षितको सुनको मुकुट तातो हुनेछ। मुकुटको तापको कारण राजा परीक्षितको शिरमा दबाव पर्नेछ। शिरमा परेको दबावको कारण राजा परीक्षितको स्मरण क्षमतामा ह्रास हुनेछ। सीमाभन्दा अत्याधिक दबावको कारण शरीरमा पनि अत्याधिक प्यास उत्पन्न हुनेछ। मुकुटमा भएको सुनको तापको कारण राजा परीक्षितमा स्मरण क्षमता ह्रास भएसँगै प्यास र अहङ्कार उत्पन्न हुनेछ। त्यही प्यासबाट उत्पन्न भएको अहङ्कारको कारण राजा परीक्षितले जीवनको अन्तिम सत्य मृत्युलाई प्राप्त गर्नेछन्। राजा परीक्षितले जीवनको अन्तिम सत्य मृत्युलाई प्राप्त गरेसँगै म ईश्वरद्वारा सम्पूर्ण मनुष्यको कल्याणको लागि प्रदान गरेको ज्ञान वेद र त्यही वेद ज्ञानद्वारा निर्देशित भए अनुसार भारतवर्षको इतिहासमा सुरु भएको र दुष्यन्त पुत्र भरतद्वारा भारतवर्षमा लागू गरिएको विधान मनुष्य जन्मले महान होइन, कर्मले मात्र महान हुन्छ। मनुष्य महान हुने विधान भनेकै कर्म नै हो भनेर प्रजातन्त्रको बीच सुरु भएको विधान राजा परीक्षितको अन्त्यसँगै बिस्तारै अन्त हुन सुरु हुनेछ। राजा परीक्षितको अन्त्यसँगै एक युग, एक चक्र, एक प्रणाली अन्त्य भएर फेरि नयाँ विधान सँग नयाँ युग, नयाँ प्रणाली, नयाँ चक्र लिएर मनुष्यको जीवनसँग कैयौं विरोध र कैयौं सत्य विधान लिएर एक नयाँ युग सुरु हुनेछ, जुन युगलाई कलियुग भनिनेछ। राजा परीक्षितको अन्त्यसँगै कलियुगले आफ्नो उपस्थिति पूर्ण रूपले सम्पूर्ण विधिमा र सम्पूर्ण प्रणाली र सम्पूर्ण कार्यमा आफ्नो उपस्थिति स्वतन्त्र रूपले देखाउनेछ। द्वापर युगमा राजा दुष्यन्त पुत्र भरतले सुरु गरेको कर्म प्रधान प्रजातन्त्र कलियुगको आगमनसँगै पतन हुन सुरु हुनेछ। कलियुगको प्रभावको कारणले मनुष्यमा तामसिक गुण प्रबल हुनेछ। तामसिक गुण प्रबल भएको कारणले कर्म प्रधान व्यवस्थाको प्रजातन्त्रको पतन हुनेछ। राजा परीक्षितको अन्त्यसँगै कर्म प्रधान समाज बिस्तारै जन्म प्रधान समाजमा परिवर्तन हुँदै जानेछ। कर्म प्रधान समाजबाट बिस्तारै परिवर्तन हुँदै जन्म प्रधान समाजको स्थापना भएसँगै आर्यवर्तमा ज्ञान, सत्य र धर्मको पतन हुँदै जानेछ। मनुष्यले धर्मको अर्थ नै भुल्नेछ। यही नै कलियुगको पहिलो लक्षण हुनेछ। कलियुगको सुरु र धर्म सत्यको पतन भएसँगै कलियुगको प्रभाव सुरु हुनेछ। कलियुगको प्रभावको कारण भारतवर्षबाट मानवतासँगै सत्यको पतन हुँदै जानेछ। वेद ज्ञानी आर्य कथा तथा पाखण्डतिर आकर्षित हुनेछ। प्रजामा लोभी, लालची, अल्छीपना आउनेछ। प्रजाले पनि आफ्नो मतलाई बेच्नेछ। प्रजा पनि गलत कार्य गर्नको लागि सधैँ तत्पर हुनाले प्रजातन्त्रको गला पटक पटक घोटिनेछ। आर्यवर्तमा फेरि अज्ञानी व्यक्तिहरूले राजकाज चलाउनेछन्। अज्ञानी व्यक्तिले राज्य चलाउने विधानसँगै फेरि नयाँ विधान आफ्नो आफन्तको शुभ हुने नियम बनाएर नयाँ विधान सुरु हुनेछ, जुन युगलाई मनुष्यले कलियुग हो भनेर पुकार्नेछन्। कलियुगको सुरुदेखि नै मनुष्यको धर्म विधान पतन हुन सुरु हुनेछ। कलियुगको मध्यदेखि धर्म यति पतन हुन सुरु हुनेछ कि धर्मको अर्थ नै हराउनेछ। कर्तव्य बिर्सेका हुनेछन्। नाता सबै पतन हुनेछन्। बुबाले छोरीलाई, आमाले छोरालाई चिन्ने छैनन्। पशुले भने आफ्नो धर्मलाई त्याग गर्ने छैन, किनकि पशुमा प्राकृतिक गुणले सम्पन्न हुनेछ, तर मनुष्यमा प्राकृतिक गुण पतन हुनेछ। मनुष्य पशु भन्दा पनि नीच र पतित हुँदै जानेछ। मनुष्य नै असुर, दस्यु र म्लेच्छ बन्नेछ। म्लेच्छ गुणको कारण नाता सबै बिर्सनेछ। दाई बहिनी, दिदी भाइको बिहे हुनेछ। कलियुगको प्रभावको कारण ज्ञान पनि खरिद बिक्री हुनेछ। मनुष्यको आयु कम हुँदै जानेछ। नारीमा हुने नारीको गुण पतन हुँदै जानेछ।
पुरुषमा हुने पुरुषको गुण पनि पतन हुँदै जानेछ। भ्रूण हत्या अत्याधिक बढ्नेछ। मनुष्य जनावर भन्दा पनि नीच कार्य गर्नको लागि तल्लीन हुनेछ। सुन लगायत अन्य धातुको मूल्यले आकाश छुनेछ। गाईको हत्या हुन सुरु हुनेछ। गाईको हत्या हुनाले प्रकृतिमा उथलपुथल हुनेछ। प्रकृतिमा भएको उथलपुथलको कारण प्राकृतिक प्रणालीमा असर पर्नेछ। कलियुगको प्रभावको कारणले मनुष्यले यज्ञ विधि भुल्नेछन् र यज्ञ विधि सुरु हुनाले ओजन तह बिस्तारै पतन हुनेछ। मनुष्यमा सत्य गुण न्यून हुनेछ। तामसिक गुण प्रबल हुनेछ। तामसिक गुण र कलियुगको प्रभावको कारण सात्विक कार्य यज्ञ गर्न छाड्नेछन्। सात्विक यज्ञको कार्य पतन हुनाले यज्ञ हुने छैन। यज्ञ नहुनाले वर्षा हुने छैन। वर्षा नहुनाले प्राणवायुमा कमी हुनेछ। वर्षा नहुनाले खेतीपाती पनि हुने छैन। खेतीपाती नहुनाले आर्यवर्तमा भोकमरी सुरु हुनेछ। भोकमरीको प्रभाव संसारमा यति धेरै पर्नेछ कि मनुष्यले मनुष्यको मासु नै भक्षण गर्नेछन्। गाईको हत्या सुरु भएसँगै प्रकृतिमा भएको प्राकृतिक सन्तुलन बिग्रन पुग्नेछ, जसको कारण मनुष्यमा अनेक रोग लाग्न सुरु हुनेछ। मनुष्यमा शारीरिक तथा मानसिक समस्या उत्पन्न हुनेछ। मानसिक समस्याको कारण सत्य स्वीकार गर्ने छैन। आफ्नो तरिकाले वेद ऋचाको अर्थ लगाउनेछन्। तर म समयको मालिक हुनाले समयको आवश्यकता अनुसार समय समयमा आर्यवर्तमा ज्ञानी व्यक्ति आउनेछन्। म खुसी भएर यो कुराकानी सुनिरहेको छु। मलाई पनि याद गर्नुभयो, मेरो मालिक हुँ भनेर। म कलियुगको प्रभावलाई सुनेर आफ्नो चक्र भुलेर विचलित हुन पनि लागेको थिएँ। अघि मेरा काखमा यत्रो विशाल घटना घट्नेछ, मैले मुखदर्शक बनेर देख्नु पर्नेछ। यस्तो भयानक अवस्थाको कुरा सुनेर म हताश भएको थिएँ। तर म समय हुनाले यस्तो हुने अवस्था आउन पाएन। सत्वगुण, रजोगुण, तमगुण नै सृष्टिको मुख्य आधार हो। यही गुणको मुख्य आधारमा नै सृष्टि संरचना भएको छ। मनुष्यको सृष्टिको कार्य, भोजनको आधार र गुणको आधार सत्व नै हो। त्यही सत्व गुणको मनुष्यमा बिस्तारै तमगुण प्रबल हुनेछ। सत्वगुण पूर्ण रूपले पतन हुँदै जानेछ। त्यही समय नै वर्तमान काल हो। त्यही वर्तमान कालको अवस्थालाई कलियुग भनेर जान्नु पर्दछ, किनकि कलियुगको अर्थ सत्वगुण पतन हुने र तमगुण प्रबल हुने अवस्थाको समय भन्ने हुन्छ। तर वर्तमान अवस्था भने द्वापर युगको अन्तिम समय चलिरहेको छ। यो युग पनि वर्तमान कालमा नै रहेको छ। अबको केही दिनपछि पृथ्वीमा कलियुग सुरु हुनेछ। कलियुग सुरु हुनु पनि सृष्टि विधान र प्राकृतिक परिवर्तनको नियम हो। कलियुगको अवधि र मनुष्यमा कलियुगको तमगुणको प्रभाव मृत्युलोकमा जम्मा 4,32,000 वर्षसम्म रहनेछ। कलियुगमा सृष्टिमा परिवर्तन हुने सबैभन्दा छोटो अवधिको युग हो। कलियुगमा तमगुणको कारण धर्म र ज्ञानको बारेमा धेरै व्यक्ति अनभिज्ञ नै रहने हुनाले त्यो समयको अवस्थालाई वर्तमान कालमा नै कलियुग भनिएको हो। कलियुग तर्क शून्य, ज्ञान शून्य, विचार शून्य भएको युग हो। यस्तो शून्यता हुनु समय र तमगुणको कारण हो। तमगुणको कारणले पृथ्वीमा सम्पूर्ण मनुष्य अल्छी, छली, कपटी, लालची, अज्ञानी, अहङ्कारी हुनाले पृथ्वीमा अधर्मी बढ्नेछन्। मनुष्यले नै छल कपटलाई आफ्नो व्यापार बनाउनेछन्। मनुष्यले झुट, छल, बेइमान बाहेक अरू केही कर्म गर्न तत्पर हुने छैनन्। मनुष्य बेइमान र छली अहङ्कारी भएको कारण मनुष्यले आफ्नो सत्व गुण र अमूल्य जीवन बर्बाद पार्दै पतनको बाटोमा जानेछन्। कलियुगमा ज्ञान, भक्ति र वैराग्यको सबै विधान लुप्त प्राय हुनेछ। मनुष्य व्यसन र प्रपञ्चमा यसरी अल्झिनेछ कि जसरी मछुवारे बल्छीमा माछा अल्झेको हुन्छ, ठिक त्यस्तै मनुष्य तमगुणको प्रभावमा अल्झेर आफ्नो मोक्ष प्राप्त गर्ने अमूल्य जीवन बर्बाद गर्नेछन्। कलियुगको बारेमा प्रत्येक व्यक्तिको दिमागमा अनेक कुरा खेल्नेछन्। कोही मनुष्य आफू नै कल्की अवतार भएको घोषणा गर्नेछन् भने कसैले त जन्म नै व्यभिचारबाट भएको व्यक्ति नै भगवान हो, त्यही व्यक्ति नै स्वर्ग या मोक्ष दिनेछ, त्यसको नै पूजा गर्नु भनेर गलत प्रचार त गर्नेछन् नै र अरूलाई पनि यो भ्रममा पार्नेछन् कि आफू पनि त्यही स्वर्ग दिने या मोक्ष दिने भगवानको अवतार भएको भनेर घुमाउरो पाराले आफ्नो पूजा गर्नको लागि निर्देशन गर्नेछन्। कयौं व्यक्तिले त आफू नै सत्य र पूर्ण अवतार भएको घोषणा गर्नेछन्। नाम, सर्वनाम र गुणवाचक नामको अर्थ पनि ज्ञान नहुने व्यक्ति आफू अवतार भएको घोषणा गर्नेछन्। गुरु नामका घण्टाल केवल ज्ञान दिने नामका मनुष्यलाई भ्रम बाँड्नेछन्। अनुभूति ज्ञान शून्य हुनेछ। म मात्र मोक्षदाता हो भनेर गुरु बनेका व्यक्तिले मनुष्यमा भ्रम छर्नेछन्। कलियुगको कारण पृथ्वीमा पापले आफ्नो चरम सीमा पार गर्नेछ। पृथ्वीमा भुइँचालो आइ नै रहनेछ। हेर्दा हेर्दै नै मनुष्यले आफ्नो शरीर कहाँ पुर्यो थाहा पाउने छैनन्। मनुष्य कार्यमा यति व्यस्त हुनेछन् कि आफ्नो आयु नै भुल्नेछन्। मनुष्यको उमेर केवल 20 वर्ष मात्र हुनेछ। नारीले 7 वर्षमा बिहे गर्नेछन्, 8 वर्षमा आमा बन्नेछन्, 15 वर्षमै मनुष्य बुढो हुनेछन्, 20 वर्ष पुग्नासाथ मनुष्यको मृत्यु हुनेछ। मनुष्यको स्वास्थ्य बन्द डब्बाको खानाको कारणले उमेर कम हुँदै समयभन्दा पहिले नै परिपक्व भएको भ्रम पर्नेछ। कलियुगको अन्तिम चरण मनुष्यको उचाइ मसुरो दालको बोटभन्दा सानो हुनेछ। बन्द डब्बाको खानाको कारण बच्चा जन्मेको लगत्तै शरीरको सबै अङ्गमा समस्या आउन सुरु हुनेछ। मनुष्य मांसाहारी हुँदै जानेछन् र मांसाहारीबाट
बिस्तारै नरभक्षी हुँदै सर्वभक्षी हुनेछ। कलियुगको मध्यतिर सर्वभक्षी भएको मनुष्य कलियुगको अन्त्यतिर खेतीपातीको नियम नै भुल्नेछ। बीज उम्रने छैन, अनाजको अभाव, जीवित रहन सबै मनुष्य मांसाहारी तथा सर्वभक्षी हुनेछन्। मनुष्यले मासु माछा खाएर जीवन बिताउनेछन्। गाई भैँसीले दुध दिने छैन, बाख्रीको दुध पिउन पर्नेछ। रुखमा फलफुल तयार हुनुभन्दा पहिले नै सड्नेछन्। काम वासनाको कारण यौन क्रीडा प्रत्यक्ष रूपमा सार्वजनिक ठाउँमा नै खुला हुनेछ। बजारमा गोलमुलाईसँग नारी बेचिनेछन्। संस्कार संस्कृति पतन हुँदै जानेछ। यज्ञ कर्म बन्द हुनेछ। वर्षा नहुनाले खेती हुँदैन। खेती नहुनाले खानाको कमीको कारण मनुष्यमा भोकमरीको आपत र महाप्रलय आउनेछ। बिस्तारै कलियुगको अन्त्यमा समय आउँदा आउँदै पृथ्वी लामो समयसम्म सुक्खा हुनेछ। फेरि यस्तो वर्ष हुनेछ जुन वर्ष उत्तङ्ग बदलद्वारा हुनेछ। यो वर्ष मुसलधारे भएर वर्षा हुनेछ। वर्षा यति धेरै ठुलो हुनेछ कि पृथ्वी जलमग्न हुन पुग्नेछ। वर्षाको कारण आएको बाढीमा कयौं मानिस बग्नेछन्। वर्षापछि भयङ्कर भूकम्प र आँधी आउनेछ। मनुष्य आफै मर्न चाहनेछ, किनकि समस्या यति विकराल हुन्छ कि बाँचेको कुनै औचित्य नै देख्न छोड्नेछ। कलियुगको प्रभाव प्राणीमा मात्र होइन, प्रकृति परिवर्तनमा पनि पर्ने हुनाले मौसमको प्रणालीमा परिवर्तन हुनेछ। मौसम प्रकृतिको परिवर्तनको नियम हो। मौसम परिवर्तनमा कलियुगको प्रभावको कारणले वर्षा नहुनाले पृथ्वीको तापक्रम अति बढ्नेछ। 7 द्वीप र 5 महासागरमा पानी सुक्ने अवस्था आउनेछ। समुद्रको महान नदी, नदीको महान मूलको उद्गम स्थल सुक्नेछ। पानीको मूल सुक्नाले पृथ्वीमा सम्पूर्ण प्राणी र वनस्पति पनि प्रभावित हुनेछन्। नदीको मूल सुक्नाको कारण जलचरका अर्थात् जलमा रहने 9 लाख प्रकारका जलचर प्राणीहरू प्रभावित हुनेछन्। अर्थात् जब प्रकृतिमा कलियुगको प्रभाव पर्नेछ तब जलमा रहने 9 लाख प्रकारका प्राणी पनि नराम्रोसँग प्रभावित हुनेछन्। सृष्टिमा कर्मयोनि र भोगयोनि गरेर 2 प्रकारका योनि विभाजन छन्। मनुष्य योनि कर्म र भोग योनिमा पर्छ भने बाँकी सबै योनि वनस्पतिदेखि प्राणीसम्म भोग योनिमा पर्दछन्। सृष्टिमा जम्मा 84 लाख प्रकारका योनि छन्। ती सम्पूर्ण प्राणीहरूमा नै कलियुगको प्रभाव पर्नेछ। 6 ऋतुको चक्रको प्रणालीको सन्तुलन बिग्रिने हुनाले गर्मी मौसममा जाडो र जाडो मौसममा गर्मी हुनेछ। हेमन्त ऋतु र शिशिर ऋतुमा नयाँ पालुवा पलाउनेछन्। वसन्त ऋतुमा पतझड सुरु हुनेछ। ऋतुमा पनि कलियुगको प्रभाव पर्ने हुनाले सम्पूर्ण प्राणी, रुख बिरुवा गर्मीको प्रभावमा आउनेछन्। गर्मीको प्रभावको कारण धेरै वनस्पति तथा धेरै प्राणीको मृत्युवरण गर्नेछन्। भयानक गर्मीमा पानी आफै उम्लिनेछ। यस्तो भयावह गर्मीलाई मनुष्यले सम्वर्तक गर्मी भनेर पुकार गर्नेछन्। सम्वर्तक नामको गर्मीको कारण पत्थरबाट पसिना समेत निस्कनेछ, जुन पसिनालाई पनि मनुष्यले खानेछन्। अत्याधिक गर्मीको कारण पृथ्वीको उर्वर गुण पूर्णतया पतन हुनेछ। अत्याधिक गर्मीको कारण पानीको अभावको कारण भोग योनि प्राप्त गर्ने प्राणी आफै मर्नेछन्। मनुष्य शारीरिक उचाइ कम हुँदै जानेछ। मनुष्य व्यक्ति पछि लाग्नेछ, अर्थात् मनुष्य झुण्डमा रहन सुरु गर्नेछ। सामूहिक हुने छैन। यो नै कलियुगको मुख्य प्रभाव हो। भक्ति, उपासना तथा पूजाको विधि नै गलत हुनेछ। भक्तिको नाममा नाटक गर्नेछन्। अरूलाई देखाउनको लागि मात्र आडम्बरसँग भक्ति गरेको नाटक गर्नेछन्। नारीले पुरुषको सिको गर्नेछन्। नारीले पुरुषको नक्कल गरेर हिँड्ने हुनाले नारीले आफ्नो सम्पूर्ण गुण बिर्सनेछन्। आफू पूर्ण र प्राकृतिक रूपले सम्पन्न भएको समेत नारीलाई थाहा नै हुने छैन। एकले अर्काको नक्कल नै गर्नेछन्। नक्कलको कारणले एक झुण्ड व्यक्ति पूजक हुँदै जानेछन्। अज्ञानको कारण मदहोस भएर मनुष्य पूजाको अनुयायी हुनेछ। सृष्टि विधानको ज्ञान वेदलाई अस्वीकार गर्नेछन्। मनमानी तरिकाले किताबको प्रसार गर्नेछन्। मनमानी किताबको अनुयायी हुनाले कलियुगको अन्त्यतिर यस्तो समय आउनेछ कि स्त्री नारी धर्म र पुरुष धर्म भुलेर यी दुवै समलिङ्गी र अधर्मी हुनेछन्। स्त्रीले पतिव्रत धर्म छोड्नेछन्। पुरुष पनि आफ्नो सम्पूर्ण पुरुष धर्म छोड्नेछन् र समयको आवश्यकता अनुसार मनुष्य अनेक प्राकृतिक प्रकोपबाट बाँच्ने विधानको खोजी गर्ने कोसिस गर्नेछन्। नयाँ प्रविधिको खोजी गरे पनि प्रकृतिले आफ्नो सन्तुलन बनाइरहेको हुनेछ। भूकम्प, अधिक वर्षा, खण्ड वर्षा, अनावश्यक वर्षा, भूस्खलन, लडाईँ आदि चलि नै रहनेछन्। जब पृथ्वीमा एक व्यक्ति पनि मेरो नाम लिने र धर्म लक्षणको आचरण गर्ने व्यक्ति रहने छैन, सबै व्यक्तिले आफ्नो धर्म विधान भुलेर अधर्मी हुनेछन्। अधर्मको उदय हुनेछ। त्यही अधार्मिक व्यक्तिको बीचमा कोही धार्मिक व्यक्तिलाई सत्य ज्ञान वेदलाई प्रचार गर्नको लागि मैले सहयोग गरिदिनेछु। यदि त्यही व्यक्ति पनि आफ्नो धर्मलाई त्याग गरेर अधर्मको कर्म गर्न सुरु गरे, मैले प्राकृतिक सन्तुलनको विधानलाई सक्रिय गर्नेछु। यदि त्यो भन्दा पनि ठुलो पाप कर्म बढेको खण्डमा प्रकृति र सृष्टि संरचना
संरचनालाई सन्तुलन राख्न मैले फेरि आफ्नो शक्तिलाई विग्रह गर्नेछु, जसलाई ज्ञानी जनहरूले कल्की अवतार भन्नेछन्। मेरो शक्तिको शक्ति विग्रहको एक शक्ति कल्की अवतार कलियुगको अन्त्यतिर हुनेछ, किनकि त्यो समयमा मृत्यु लोकमा धर्मको आचार गर्ने व्यक्ति शून्य बराबर रहेका हुनेछन्। मेरो शक्ति विग्रह गरेको केही दिनमा नै मैले मेरो शक्तिद्वारा बिना कुनै माध्यम मैले आफै आफ्नो शक्ति विग्रहको शक्तिद्वारा नै अधर्मको कर्म गर्ने सबैको अन्त्य गर्नेछु। पृथ्वीमा समस्त अधर्मको कर्म गर्ने अधर्मीको अन्त्य हुनेछ। सम्पूर्ण अधर्मीको संहारपछि कल्की अवतारको कार्य पूरा हुनेछ। चलिरहेको कलियुगको अन्त्य हुनुभन्दा पहिले ब्रह्म मुहुर्तदेखि सूर्यास्तसम्म उत्ताङ्ग बादलद्वारा उत्तम वर्षा हुनेछ। वर्षासँगै पृथ्वीमा अधर्मद्वारा जम्मा भएको फोहोरहरूको पहाडहरू सफा हुनेछन्। सूर्यास्तसँगै वर्षा रोकिनेछ। अर्को दिनको बिहानको सूर्योदयसँगै सृष्टिमा नयाँ विधा, नयाँ प्रणाली, नयाँ तरिका, नयाँ नियम लिएर फेरि सत्ययुगको सुरु हुनेछ। महाभारतको बारेमा समयको तर्फबाट बिहानको सूर्यको सुनौलो किरणसँगै बिरुवाहरूमा नयाँ पालुवा उम्रनेछन्। बिहानको सुनौलो बिहानीसँगै मृत्युलोकमा नयाँ युग सुरु हुनेछ। सत्वगुणले सम्पन्न भएर उत्तर कर्म सम्पन्न हुने यो एम अर्थात् समयलाई नै सत्ययुग भनिनेछ। वर्षाको कारण वातावरण सुगन्धित र मनमोहकसँगै सृष्टिको विधानमा रहेको प्रकृतिको आवरण परिवर्तन भएसँगै प्रकृति फेरि सुहागिन र हराभरा हुनेछ। प्राकृतिक परिवर्तनसँगै सम्पूर्ण मनुष्यमा सत्वगुण प्रबल हुनेछ। सत्वगुणको कारण मनुष्यमा एक आपसमा भाइचारा र मित्रता रहनेछ। सबै मनुष्यलाई कर्मको आधारमा नै आदर, सम्मान र सत्कार गर्ने संस्कार उत्पन्न हुनेछ। सत्वगुणको कारण कर्म प्रधान समाजको निर्माण हुनेछ। सम्पूर्ण मनुष्यको भोजन, कार्य र भाव पनि सत्वगुणले सम्पन्न भएका हुनेछन्। ज्ञानी, ध्यानी, सन्त, महात्मा, ऋषि, महर्षि लगायत समाजमा उत्तम महापुरुषहरूको उदय हुनेछ। सबै मनुष्यको कर्म तथा भावना पनि सात्विक हुनेछ। यो सात्विक अवस्थाको समय अर्थात् याम आउन 3 युग पुरा हुनु पर्दछ। 3 युगमा कलियुगको आयु जम्मा 4,32,000 वर्षको हुन्छ। द्वापर युगको आयु जम्मा 8,64,000 वर्षको हुन्छ र त्रेतायुगको आयु जम्मा 12,96,000 वर्षको हुन्छ। यी 3 युग एक पछि अर्को गरेर सकिएपछि मात्र चक्रको विधानमा फेरि सत्ययुग आउने गर्दछ। एक पटक परिवर्तन भएको सत्ययुग आफ्नो चक्रमा फेरि विद्यमान भएर आउनको लागि जम्मा 25,92,000 वर्ष लाग्नेछ। कालचक्रको विधान अनुसार समय तथा युग परिवर्तनशील छ, त्यसैले युग परिवर्तनको चक्र कालचक्र कहिले पनि रोकिँदैन। कालचक्रको विधानले सत्ययुगको अवधि सकिनेछ। तब फेरि नयाँ युग र नयाँ विधानसँगै नयाँ यम सुरु हुनेछ। कालचक्रमा विद्यमान हुने र सधैँ परिवर्तन हुने 4 युग र 6 ऋतुको आफ्नो चक्रमा एक चक्रको अवधि सकिएपछि त्यस अवस्थामा चलिरहेको युग र ऋतुको विधान र पूर्ण परिवर्तन हुनेछ। समयको विधान र गुण परिवर्तन हुनुलाई युग परिवर्तन वा यम परिवर्तन भनिन्छ। सत्ययुगको अवधि सकिएपछि फेरि नयाँ युग बनेर त्रेतायुगको सुरु हुनेछ। त्रेतायुगमा मनुष्यमा सत्वगुण, रजोगुण र तमगुण बराबर मात्रामा विद्यमान रहने हुनाले त्रेतायुग भनिएको हो। त्रेतायुगको चक्र सकिएपछि फेरि नयाँ विधान, नयाँ प्रणाली, नयाँ युग लिएर फेरि नयाँ युग द्वापर युगको चक्र सुरु हुनेछ। द्वापर युगमा रजोगुण प्रबल हुनाले रजोगुण प्रधान समाजको निर्माण हुनेछ। सम्पूर्ण मनुष्यको कर्म पनि रजोगुणी तथा भोजन पनि रजोगुणी नै हुनेछ। जब रजोगुण प्रधान समाजको परिवर्तन हुनेछ तब तमगुण प्रधान भएर कलियुगमा आउनेछ। कलियुगमा तमगुण प्रबल हुने, रजोगुण मध्यबिन्दुमा रहने भने सत्वगुण अन्तिम रेखामा रहनेछ। सत्वगुण अन्तिम रेखामा रहेको हुनाले सत्य कर्म, सत्य वचन सम्पूर्ण मनुष्यलाई अपाच्य हुनेछ। सबै मनुष्यको सोच, कार्य तमगुण हुने हुनाले र तमगुण प्रधान भएर आउने समयलाई कलियुग भनिएको हो। कलियुगमा सत्वगुणी मनुष्य न्यून हुनेछन्। मनुष्य तमगुणी हुनाले आफ्नो कार्य तामसीमै गर्नेछन्। तमगुणको कारण धेरै मनुष्य आसुरी कर्म सुरु गर्नेछन्। त्यस्तो आसुरी कर्म गर्ने मनुष्यलाई महामद अर्थात् महापागल भनिनेछ। यसरी महामदको कारणले नै सृष्टिको विधान तहस नहस हुनेछ। असुर बढ्नेछन्, मनुष्य पनि महामदको अनुयायी हुनेछ। यही आसुरी ज्ञानको अनुयायी मनुष्य हुने भएको हुनाले मनुष्यको सत्य र असत्यको ज्ञान छुट्याउन सक्ने छैन। त्यही हुनाले महामदको आसुरी ज्ञानको प्रभाव अत्याधिक पर्ने हुनाले मनुष्य पनि सर्वभक्षी हुँदै आफ्नो पतनको बाटो तय गर्नेछ। यस्तो आसुरी कार्य गर्ने महामदको तमगुणको प्रभाव धेरै मनुष्यमा पर्ने हुनाले महामदको अनुयायीमा मनुष्य पनि हुनेछ। महामदमा तमगुण मुख्य गुण भएको कारणले महामदको अनुयायी पतनको बाटोमा जानेछ। मनुष्य पतनको बाटोमा जाने क्षणदेखि कलियुगको सुरु हुनेछ।
यही समयको परिवर्तनलाई युग परिवर्तन भनिन्छ। युगको अर्थ समय परिवर्तन हुने विधान हो, एक प्रकृतिको चक्रको एक प्राणी हो भन्ने बुझ्नु पर्दछ। यो चक्र चलि नै रहन्छ किनकि सृष्टि चक्रको कालचक्र सधैँ घुमि नै रहेको हुन्छ। यही चक्रको विधानलाई नै सृष्टि चक्र भनिन्छ। त्यही कालचक्रमा म समयले आर्यवर्तमा पहिले भएका र अघिदेखि हुने सम्पूर्ण घटनालाई आफ्नो काखमा घटित हुँदै गर्दा देखेको थिएँ, घटित हुँदा पनि देख्नेछु। अर्थात् पहिले भएका, पहिले भइरहेको, अघि हुने सम्पूर्ण घटनाको साँची म नै हुँ, म समय हुँ। कृष्ण द्वैपायन आफ्नो पिता ऋषि पराशर कुटीमा आफ्नो दिनदेखि नै मैले आफूलाई पराशर ऋषिको कुटीमा केन्द्रित गरेको छु। महर्षि वेदव्यासको पराशर ऋषिको कुटीमा समाधि योगको लागि तयार गर्नुभयो। जब समाधि मार्फत पहिले घटित भएका अघि कुनै समय चक्रको रेखमा वेदव्यासमा प्रवेश गर्नुभयो, तब आर्यवर्तमा भएका र घटित भइसकेका घटना र जब अघि बढ्ने विभिन्न अद्भुत घटनाका दृश्य उहाँले देख्नु भएको थियो। महाभारतको बारेमा समयको तर्फबाट आर्यवर्तमा भएका पुरातन ज्ञान, पुरातन कालखण्डमा भएका सम्पूर्ण घटनाहरू, इतिहास कालखण्डमा घटित भएका रामायण र महाभारतको भीषण संहार मेरो काखमा नै भएको हो। रामायण र महाभारतको त्यो संहारमा मनुष्यको रगतद्वारा मेरो पुरा काख आहाल बनेर डुबेको थियो। त्यो पीडाको बयान गर्ने शब्द मसँग छैन। वर्तमानमा भारतवर्षमा घटित भइरहेको अघि हुने घटना पनि देखिरहेको छु। भारतवर्षमा घटनाको रूपमा घट्नको लागि कयौँ विषय विधानहरू रहेका छन्। ती सबै घटनाहरू सबै वर्तमान कालमा घटित हुनको लागि तत्पर रहेका छन्। म पराशर ऋषिको कुटीमा केन्द्रित छु। वेदव्यास मसँग हुनुहुन्छ र मसँग सम्पूर्ण महाभारतको इतिहास छ। महर्षि वेदव्यासको जन्म मेरो काखमा भएको हो। उहाँको योगदान, ज्ञान र कर्म अतुलनीय छ। मनुष्यको लागि उहाँले दिनुभएको उत्तम योगदान मलाई थाहा छ, तर मैले महर्षि वेदव्यासलाई धन्यवादसम्म पनि भन्न सकिनँ। महर्षि वेदव्यासले श्रुतिमा रहेको वेदलाई ज्ञान, कर्म, भक्ति तथा उपासना र विज्ञानको विधान सहित श्रुतिबाट स्मृति बनाउनु भयो। अर्थात् वेद, श्रुति र स्मृति दुवै रूपमा विद्यमान र सर्वसुलभ हुने तरिकाले स्मृति बनाउनु भयो। नियोगपछि महर्षि वेदव्यासले आउने कालमा आर्यवर्तमा हुने परिवर्तनको बारेमा, आर्यवर्तमा हुने घटनाको बारेमा, आर्यवर्तमा पर्ने समय चक्रको प्रभाव, त्यही प्रभावको कारण आर्यवर्तमा घटित हुन बाँकी रहेका घटनाको बारेमा समाधि योगद्वारा सूक्ष्म रूपले ध्यान देखेर इतिहासको महाग्रन्थ महाभारत लेख्नुभयो। सम्पूर्ण मनुष्यलाई महाभारत महाग्रन्थको सत्यताको बारेमा भन्नुभयो। महर्षि वेदव्यास अघि भारतवर्षको पतन हुने बारेमा पूर्ण ज्ञान प्राप्त गर्नुभएको हुनाले महर्षि वेदव्यासले आफ्नो सन्ततिलाई बेला बेलामा सम्झाउनको लागि पराशर कुटी छोडी हस्तिनापुर आउनुहुन्थ्यो। तर हस्तिनापुरको राजा आँखा र दिमाग दुवै विकलाङ्ग भएका कारण महर्षि वेदव्यासको सन्ततिले महर्षि वेदव्यासद्वारा देखाइएको वचनको भविष्यको दर्पणलाई कहिले पनि देखेन। उहाँले समय समयमा हस्तिनापुरको राजालाई भविष्यमा हुने घटनाको बारेमा जानकारी दिएर आफ्नो गहन जिम्मेवारी गर्ने पुरा गर्नुभएको थियो। त्यही महर्षि वेदव्यासको वचन भारतवर्षको राजाले नबुझेको कारण आर्यवर्त पतन हुँदै गएर अहिले कलियुग नआउँदै आर्यवर्त पहिले नै आफ्नो अस्तित्व नै नभएको अवस्थामा विद्यमान हुन पुगेको छ। आर्यवर्तमा महामतको अनुयायी बढेका छन्। देवभूमि आर्यवर्त अहिले म्लेच्छको कारण असुर भूमि बन्दै गइरहेको छ। प्राणी हत्याको चित्कारले रङ्गिएको छ। यस्तो विभत्स दृश्य मैले देखिरहेको छु। देवभूमिलाई असर भूमि नबनाउन अनुरोध पनि सङ्केतद्वारा गरिएको छ। मलाई देवभूमि असुर भूमि बनेकोमा असजिलो लागेको छ। तर यो असजिलो परिस्थितिलाई मैले शब्दद्वारा मनुष्यको जस्तै आवाज निकालेर चित्कार निकालेर व्यक्त गर्न सक्षम छैन। मसँग मनुष्यको जस्तो आवाज निकालेर बोल्न सक्ने क्षमता मेरो मालिकले मलाई दिनुभएको छैन, किनकि म समय हुँ। म समय हुनाले म सबैको साक्षी हुँ। त्यसैले म सबैसँग सधैँ रहेको हुन्छु। म असुरको पनि साक्षी र साथमा छु। ती आफ्नो कर्मले असुर बने, मलाई कुनै पछुतो छैन। म आर्यको पनि साथमा छु, किनकि म सबै विधि र विधानको प्रत्यक्ष साक्षी हो। म आफै सबैको साक्षी हुनाले कसैले पनि मलाई कुनै समस्या दिन सक्दैनन्। त्यसैले मैले आर्य तथा म्लेच्छ या असुरहरू सबैलाई आफ्नो काखमै घृणा गर्ने अवसर दिएको छु। त्यसैले मैले कसैसँग शब्दमा आवाज निकालेर आफ्नो पीडालाई व्यक्त गर्दिनँ, किनकि म समय हुँ। पराशर कुटीमा महर्षि वेदव्यासले समाधि योगद्वारा समय चक्रमा प्रवेश गरेर समय चक्रमा के देख्नु भएको थियो त्यो ज्ञान केवल मलाई थाहा छ। म बाहेक सृष्टि सञ्चालक मेरा मालिक महाकाललाई मात्र त्यो ज्ञान छ। म महाकालको नियम अनुसार चलेको छु। समाधि योगमा महर्षि वेदव्यासले देखेको घटनाको पूर्ण ज्ञान महाभारत नामको ग्रन्थ हो। त्यो महाभारत
भीष्म पर्व नै ज्ञानको मुख्य धार हो, जुन ज्ञानमा परमात्मा, आत्मा, प्रकृतिको बारेमा भनिएको ज्ञानको भण्डार रहेको छ। त्यही ज्ञानलाई अहिले मनुष्यले श्रीमद् भगवत गीताको नामले पुकार गरिरहेका छन्। समाधिमा वेदव्यासले देख्नुभएको त्यो ज्ञान केवल मलाई मात्र थाहा छ। त्यही ज्ञान महाभारतमा लेखिएको छ। अहिले उपलब्ध भएको महाभारत महाग्रन्थ त केवल शब्दको पढाइ र शब्दको बुझाइ मात्र हो। म भने साँची हुँ। यो सबै घटना तथा संहार मेरो काखमा भएको थियो। त्यो घटनाको साँची आजसम्म म मात्र हुँ र अघि पनि रहनेछु, किनकि म समय हुँ। महर्षि वेदव्यासले देख्नुभएको त्यही ज्ञान आज मैले सबैलाई प्रदान गरेको छु। के देख्नुभएको थियो समाधिमा भनेर यो घटना मेरो काखमा भएको, त्यही हुनाले यो घटनाको सत्यतालाई लेखेको छु। ब्रह्म विधान, सृष्टिको नियम, कालचक्रको विधान केवल मलाई थाहा छ किनकि वर्तमानको समय म नै हुँ। महाभारतको बारेमा समयको तर्फबाट मलाई मनुष्यको जीवनमा भइरहेका हुनेवाला सम्पूर्ण घटना र सृष्टिमा हुने सम्पूर्ण परिवर्तनका घटनाको बारेमा सूक्ष्म रूपले पूरा जानकारी रहेको हुन्छ। सृष्टि संरचना, सृष्टि सञ्चालनदेखि सृष्टि लयसम्मका सम्पूर्ण परिवर्तन मेरो काखमा नै हुने गर्छ। म ती सबै घटनाको जानकार रहेको छु। तर ती सबै घटना र परिवर्तनको बारेमा मैले पूर्ण रूपले जानेको भए पनि मलाई सबै मनुष्यलाई उसको आफ्नो भविष्यमा हुने परिवर्तनको बारेमा र उसको भविष्यको कर्मको बारेमा मनुष्यले बुझ्ने शब्द, जुन शब्द 52 अक्षरद्वारा बनेका हुन्छन्, ती शब्दमा आवाजद्वारा मनुष्यले बुझ्ने तरिकाले शब्द भन्ने अनुमति मलाई छैन। मलाई वर्तमान र भविष्यको बारेमा सम्पूर्ण विषयको पूर्ण ज्ञान वर्तमान कालमा भए पनि ती विषय मनुष्यको जीवनमा परिवर्तनको नयाँ रूप भएर आउने हुन्। त्यस रूप तथा विषयको बारेमा म पूरा जानकार भए पनि मैले त्यस विषयमा मनुष्यलाई उसको भाषाको शब्दद्वारा आवाज निकालेर उसलाई जानकारी दिन मैले सक्दिनँ, किनकि म सधैँ सबैमा विद्यमान भएर पनि म अव्यक्त विधानमा रहेर साङ्केतिक विधानमा नै रहेको हुन्छु। त्यही अव्यक्त विधानको साङ्गीतिक भाषा भएर रहने हुनाले मलाई काल, यम वा समय नामले पनि पुकारा हुन्छ। मनुष्यको भविष्यको बारेमा जानकारी दिने मेरो मालिक महाकालबाट मलाई यति मात्र अनुमति छ कि जुन मनुष्यमा भविष्यमा परिवर्तन हुने हो, ती सबै घटनाको सम्पूर्ण विवरणको बारेमा विभिन्न तरिकाले उसलाई साङ्केतिक भाषाको रूपमा बोध गराउन भनेर। त्यसैले मैले सबै मनुष्यलाई उसको भविष्यमा हुने परिवर्तनको बारेमा कुनै न कुनै रूपले, कुनै न कुनै विधानबाट साङ्केतिक रूपले जानकारी दिइरहेको नै छु, किनकि त्यो सङ्केत महाकालले मलाई दिनुभएको आदेश हो। मैले नै मनुष्यको जीवनमा हुने सम्पूर्ण घटना र परिवर्तनको बारेमा सम्पूर्ण ज्ञान सङ्केतको अवस्थामा प्राकृतिक रूपमा नै दिने गरेको छु। कहिले प्राणीको आवाजमा, अर्थात् प्राणी मार्फत वा पृथ्वीमा हुने विभिन्न किसिमका सङ्केतद्वारा जानकारी दिने गरेको छु। त्यो सङ्केत चाहे कुनै पनि प्राणीको आवाजमा होस् या प्रकृतिमा हुने घटनाबाट नै किन नहोस्, ती सबै सङ्केत मैले नै दिएको हुन्छु। त्यो सङ्केतमा मैले भनेको हुन्छु, हे मनुष्य, तिमीले अब यो कार्य नगर्नु, यो कार्य तिम्रो लागि उत्तम छैन भनेर। तर मेरो त्यो सङ्केतको सहयोगलाई मनुष्यले नबुझेको हो या बुझेर पनि गलत तरिकाले बुझेको हुन्छ या बुझेर पनि बुझ पचाएर हिँडेको हुनाले मनुष्यको आफ्नो जीवन विवश घटना घट्न पुग्दछ। मनुष्यमाथि हुने आपद विपद कुनै पनि घटना हुँदैछ भनेर नै मैले कैयौँ प्राकृतिक सङ्केत देखाएर यस्तो कार्य नगर्न भनेको हुन्छु, जस अनुसार मैले शुभ कार्यको लागि हिँडेको व्यक्तिको कार्य सम्पन्न नहुनेछ भने पहिले नै मैले त्यस व्यक्तिले कुनै पनि कार्य सुरु गर्नुभन्दा पहिले कैयौँ सङ्केत दिएको हुन्छु। तर मैले दिएको सङ्केत अनदेखा गर्ने हुनाले उसको सम्पूर्ण कर्म सफल नहुने हुन्छ। तर यो ज्ञान उसलाई नभएको हुनाले उसले महाकाललाई या आफ्नो भाग्यलाई दोष दिएर आफ्नो भाग्यमा नै नभएको भनेर आफ्नो भाग्यलाई नै आरोप लगाउँदै आफ्नो कर्म तथा भाग्यलाई दोष दिएर हिँडेका हुन्छन्। भाग्यलाई या महाकाललाई दोष दिने त्यस मनुष्यलाई यो ज्ञान हुँदैन कि मैले यो कार्य गर्न विधानमा रहेर गलत बिन्दुमा खुट्टा राखेर सुरु गरेको छु भनेर, किनकि मनुष्यमा सत्य र गलत के हो भन्ने ज्ञानलाई ग्रहण गर्ने क्षमता रहेको हुनाले मनुष्यलाई आफ्नो खुसीले कर्म गर्नको लागि स्वतन्त्र रहेको हुन्छ। अर्थात् मनुष्य जुनसुकै कर्म गर्नको लागि पनि स्वतन्त्र रहेको हुन्छ, तर कर्मफलमा परतन्त्र रहेको हुन्छ, किनकि मनुष्य योनि, कर्म योनि र भोग योनि दुवै योनि हो भने अन्य जीवनमा केवल भोग योनि मात्र हुन्। त्यही हुनाले अन्य प्राणीमा केवल प्रकृतिबाट मात्र प्राप्त गुणको आधारमा ज्ञान प्राप्त गरेको हुनाले अन्य सबै प्राणीले आफूमा घट्ने घटना पहिले जानेको हुन्छ, त्यस घटनाको आफूमा पर्ने प्रभावको बारेमा उसलाई जानकारी भएको हुन्छ। त्यही हुनाले आफ्नो अमुक शब्दको आवाजद्वारा नै सबैलाई जानकारी दिएको हुन्छ, तर मनुष्यले त्यस अमुक शब्दको ज्ञानलाई ग्रहण गर्न सक्दैन। मनुष्यको पनि मद्वारा दिने कैयौँ सङ्केतको सत्यतालाई उसको अन्तर्मनले बुझेको हुन्छ, तर मायाको प्रभावले या भोजनको प्रभावले त्यस सत्यलाई
स्वीकार गर्न उसको सोचले दिएको हुँदैन। दिमागमा अनेक प्रश्न उत्पन्न गर्छ तर सत्यता जान्न सक्दैन। आफ्नो सोचको कारणले उसले चालेको पाइला गलत समयमा गलत रेखामा नै गएर आफूले नै गर्ने कार्य सुरु गरेको हो भन्ने ज्ञान उसलाई हुँदैन, जसको कारण उसका कयौं कर्म असफल हुन्छन् र कयौं कर्मको कारण मनुष्यले आफ्नो जीवनको यात्रा नै समाप्त गरेको हुन्छ। 16 संस्कार अन्तर्गतको एक क्रिया गर्भधारण भएको समयदेखि जन्मको विधान सम्मको ज्ञान, जन्मपछिको कर्म र त्यस कर्म र सञ्चित कर्मको कर्मफल, त्यही कर्मद्वारा प्राप्त हुने कर्मफल र त्यही कर्मफलको आधारमा मनुष्यको जीवनमा घटित हुने सम्पूर्ण घटनाको ज्ञान मैले उसलाई संकेतको रूपमा दिइरहेको हुन्छु। प्रकृति परिवर्तनको अवस्था, सुसुप्त स्वप्नको अवस्थादेखि जागृत जीवनको अवस्थासम्मको विधानलाई मैले संकेतको रूपमा ज्ञान दिएको हुन्छु। तर मनुष्य शरीर व्यवहार र संसारको बाहिरी सुन्दरताको आवरणमा डुबेको कारणले मेरो सहयोगलाई उसले गलत हो भन्ने अर्थ निकालेको हुन्छ, जसको कारणले उसले आफ्नो जीवनमा अनेक पीडा दुःख प्राप्त गरेको हुन्छ। जो उसले सोचेको पनि हुँदैन, जो सोचेको हुन्छ त्यो कहिले पुरा हुँदैन। मद्वारा मनुष्यको लागि प्रदान गर्ने एक विधि स्वप्न पनि हो। स्वप्नको विधि टेढो र वक्र रेखा हुने गर्छ, त्यसैले सबै स्वप्नको फल नमिल्न सक्छ। तर त्यो स्वप्नको विधान अलग तरिकाले रहेको हुन्छ, किनकि शरीर र स्वप्नको विधि ऐना र लिपि जस्तै रहेको हुन्छ, तर त्यो रहस्य कम मात्राले बुझेका हुन्छन्। स्वप्नको विधान समय अनुसार अलग अलग नियमको हुने गर्छ भने जागेको अवस्थामा, प्रकृतिको अवस्थामा आकाशबाट बिजुलीको चम्किनु, महासागरमा पानीको छाल, भूकम्प, ज्वालामुखी, अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, आँधीहुरी, तुफान, दुर्घटना, लडाईँ, भोकमरी, स्वास्थ्यमा गडगडी, यी सबै ज्ञान मैले नै घटना हुनुभन्दा पहिले नै मनुष्यलाई कुनै न कुनै अवस्थाबाट जानकारीलाई साङ्केतिक रूपले दिएको हुन्छु। आँधी तुफान आउनुभन्दा पहिले म प्रकृतिलाई शान्त बनाइरहेको हुन्छु। वर्षा हुनुभन्दा पहिले नै उत्तङ्क अवस्थाको बादल आकाशमा देखिएको हुन्छ। भूकम्प हुनुभन्दा पहिले प्रकृतिको अवस्था शून्य अवस्थामा स्थिर बनाइएको हुन्छ। तर म भने सधैँ एक धुरीमा चलायमान रही एक चक्रमा सधैँ क्रियाशील रहेको हुन्छु। मनुष्यको स्वास्थ्यको परिवर्तनको जानकारी मैले सुरुमै नाकमा पानी, आँखामा जलन, कान कसैले प्रहार गरे जस्तो आवाज, गलामा रुकावट, हाड तथा जोर्नीमा अकड, छालामा गाँठाहरू, पेटमा तनाव, टाउको दुखाइ लगायत विभिन्न सङ्केत, जम्मा 121 किसिमका सङ्केत मैले मनुष्यको शरीरमा दिएको हुन्छु। तर मनुष्य शरीर व्यवहार संसारमा लिप्त हुने र वस्तुप्रतिको मनको आसक्तिको कारणले मेरो सहयोगलाई मनुष्यले कहिले पनि बुझ्ने कोसिस गरेन। यदि कुनै मनुष्यले त्यो मेरो आग्रहलाई, मेरो सङ्केतलाई बुझेमा कुनै पनि मनुष्यलाई कहिले पनि कुनै समस्या नै उत्पन्न हुँदैन। तर आसुरी सोचको कारण मेरो सङ्केतलाई कसैले बुझ्न नै सकेन। यही हो मनुष्यको समस्या। आफूले कहिले बुझ्ने कोसिस गर्दैन, केवल भाग्य र भगवानको इच्छा भनेर भागेको हुन्छ। उसलाई यो थाहा हुँदैन कि मलाई सङ्केत मिलेको थियो, मैले त्यो बुझ्न सकिनँ भन्ने सत्यता ग्रहण गर्न सक्दैन। यी ज्ञान, अनुभूति सबै व्यवहारको र अनुभूतिको ज्ञान हो, तर मनुष्यले बुझ्दैन, किनकि अहिले कलियुगको पूर्वाह्नको समय चलिरहेको छ। मैले सृष्टि संरचनामा अव्यक्त, सूक्ष्मातीत, सूक्ष्म, परमाणु, अणु, तत्त्व, पञ्चतत्त्व र वस्तुको सङ्ग्रहभूत अवस्था हुँदा गर्दा देखेको छु। मैले देवता दानवको लडाइँको पुरातन गाथालाई मेरो काखमा नै भएको देखेको छु। माता सीताको अपहरण, मर्यादा पुरुषोत्तम श्रीराम र रावण युद्ध मेरो काखमा नै भएको हो। द्रौपदी वस्त्रहरण, महाभारतको जस्तो क्रूर युद्ध मेरो काखमा भएको हो। सत्य, त्रेता, द्वापर र कलियुग, यी 4 युगमा भएका परिवर्तन मैले मेरो काखमा नै भएको देखेको छु। द्वापरयुगको अन्ततिर पराशर र सत्यवतीको सुपुत्र कृष्ण द्वैपायनको समाधिमा द्वापरयुगको अन्त्य कसरी हुनेछ भन्ने कुरामा पूर्ण विवरणसहित महाभारत नामको इतिहासको बारेमा जान्ने, देख्ने म एक साँची हुँ। महाभारतको इतिहासको बारेमा ज्ञान कसरी प्राप्त भयो त? कृष्ण द्वैपायनलाई, किनकि महाभारतको इतिहासको घटना र घटेको नै थिएन। तब कृष्ण द्वैपायनले महाभारतको इतिहासको घटना देख्नु भएको थियो। तब महाभारतको घटनाको सम्पूर्ण घटनाको पात्र पूर्ण सत्य हुन्, किनकि महाभारत इतिहास हो। यो भनाइ प्रमाण केवल महाभारतको हो, किनकि मैले आवाज दिएर यो घटना सबैलाई सुनाउन सक्दिनँ। म केवल सङ्केत मात्र दिन सक्छु। त्यो सङ्केत बुझ्ने काम मनुष्यको हो। महाभारतको भीषण संहार पछि पनि चन्द्रवंशी राजा भमन्युको सन्तानले भारतवर्षको राजा रहनेछ। राजा धार्मिक हुनेछ, सत्य, कर्तव्यनिष्ठ, क्षेत्रीय, धर्मपरायण, कार्यमा कुशल हुनाले त्यस राजाको नाम परीक्षित हुनेछ। राजा परीक्षितद्वारा धार्मिक विधानको स्थापना गरेर न्यायको राज्य सञ्चालन हुनेछ। समाधिमा महर्षि वेदव्यासजीले
यो ज्ञान महाभारतको महाग्रन्थ लेख्नुभन्दा धेरै पहिले समाधिमा देख्नु भएको थियो। कृष्णद्वैपायनले समाधि अवस्थामा प्राप्त गरेको महाभारतको इतिहासको ज्ञान महाभारतको बारेमा समयको कलमबाट